यहाँहरू सबै आइदिनु भएकोमा धन्यवाद। यो चाहिँ मैले कसरी बुझेको छु भने धेरैजनाले मलाई माया गर्नुहुन्छ, त्यसै कारण तपाईँहरू आउनुभयो। अब जिन्दगीमा धेरै महत्त्वपूर्ण कामहरू हुन्छ, आफ्नो कामको प्रायोरिटी लिस्टमा अरू कामहरू छोडेर यहाँ आउनुभयो। मेमा हामी चौतारीमा हुने छलफलहरू करिब करिब 1 महिना अगाडि तय गर्छौँ। अनि मैले देवेन्द्रजीलाई चाहिँ मेको कुनै दिन म चाहिँ जुनमा चौतारीमा म एक दिन बोल्न चाहन्छु भने मैले उहाँलाई भने अलिकति जिन्दगीमा गरेको कामहरू फर्केर बोल्नुपर्ने आवश्यकता छ जुनमा भने मैले धेरै कुरा मैले उहाँलाई बुझाइनँ। अनि जुनको स्केड्युल बन्यो अनि यो कुरा उहाँको र मेरो हुँदाखेरि मैले धेरै वर्ष सँगै काम गरेको सेराजी चाहिँ नेपालमा हुनुहुन्थेन, उहाँ फर्केर आउनुभयो। अनि जुनको स्केड्युल हेरेपछि उहाँले मैले बोल्ने भन्ने देखेपछि ए तिमी बुढा भयो भन्नुभयो। अब भएको त बुढा भएकै हो, 50 वर्ष लाग्न थालिहाल्यो। अब प्रोफेसर अमात्यहरूको अगाडि हामी बुढा भयौँ भनेर भन्दाखेरि त अलि मिल्दैन। अब मेरो बुवाको कन्टेम्पोरेरी हुनुहुन्छ उहाँ, तर बुढा भएको अनुभवहरू विभिन्न किसिमले गरिँदैछ। केही महिना अगाडि हाम्रो मित्र दीपक थापाले काठमाडौँ पोस्टमा एउटा आर्टिकल लेख्दाखेरि 1994मा गोर्खा दुःख सम्बन्धी मैले लेखेको तत्कालीन हिमालमा छापिएको एउटा लेखको कोट गर्नुभएको थियो। अनि त्यो लेख निस्केको 2-3 दिनपछि कतै भेट भयो उहाँलाई। अनि त्यसपछि तिमीले त्यो पढ्यौ भने उनले मलाई सोधे, मैले पढेँ भने। अनि त्यो 20 वर्ष अगाडिको कोट यसो हुँदाखेरि बुढो लाग्दैन भने मलाई लाग्छ भने। अनि कस्तो कुन सेन्समा बुढो भन्न खोजेको भने अब 50 हुन गइसकेपछि डेमोग्राफिक हाम्रो प्रोफाइल हेर्ने हो भने पनि नेपालमा 50 हुन लाग्दाखेरि चाहिँ आफूभन्दा धेरै पछि जन्मेका मान्छेहरूको पनि अब धेरै उपस्थिति हुन लाग्यो। त्यो भन्दैमा चाहिँ जोस धेरै सेलाएको चाहिँ होइन। एक्चुअली केही महिना अगाडि अब हाम्रो योगेशजीले भन्नुभएको थियो बुढा भएकै हो नि, अब स्वीकार्नु राम्रो होइन, बुढा भएकै हो। तर खास त्यो कारणले भन्दा पनि आज अलिकति रमाइलो गर्नलाई चाहिँ यो प्रेजेन्टेसनको मैले रिक्वेस्ट गरेको हुँ देवेन्द्रजीलाई। 25 वर्ष कसरी नापेको भन्दाखेरि शीर्षकमा चाहिँ 1989 को जुनमा चाहिँ मेरो जिन्दगीको सबभन्दा झुर वर्ष सिद्धियो। 1989 को कुनै महिना अगस्तमा म चाहिँ ग्रेजुएट स्कुल सुरु गर्न चाहिँ युनिभर्सिटी अफ पेन्सिल्भेनिया अमेरिकाको फिलाडेल्फियामा सहरमा भएको अमेरिकाको धेरै पुरानो युनिभर्सिटीहरूमध्ये सायद दोस्रो तेस्रो पुरानो युनिभर्सिटीहरूमध्ये बेन्जामिन फ्राङ्कलिनले स्थापना गरिएको भनिएको म त्यहाँ हुँदाहुँदै 250 वर्ष गाँठ मनाएको युनिभर्सिटीमा पढ्न भनेर गएँ। म पढ्न गएको विषय चाहिँ इकोनोमिक्स थियो। मैले अन्डर ग्रेजुएट हुँदाखेरि मेरो प्राइमेरी डिग्री चाहिँ इकोनोमिक्स र माइनर डिग्री म्याथमेटिक्समा थियो। त्यसपछि ती सबै डिग्री त्यो कोर्सहरू लिँदै पनि ग्रेजुएट स्कुलको अप्लाई गर्ने चरणमा पुग्दाखेरि नै अब मलाई इकोनोमिक्स बन्ने धुन सेलाइसकेको थियो। तर त्यति बेला अब अरू केही गर्नको लागि आफूमा कन्फिडेन्स नभएको हुनाले र अरू केही गर्नको लागि एक प्रकारले ढिलो पनि भएको हुनाले ग्रेजुएट स्कुलमा अप्लाई गर्ने धुन चल्यो। त्यो सोझै गरियो, 2-3टा राम्रो स्कुलमा पैसा सहित पायो। अब कहाँ जाने भन्दाखेरि युनिभर्सिटी अफ पेन्सिल्भेनियामा भिजिटै नगरिकन त्यहीँ जाने भन्ने मैले डिसाइड गरेँ। त्यहाँ पुगेपछिको वर्ष चाहिँ जिन्दगीको सबभन्दा झुर वर्ष कसरी भयो भन्दाखेरि त्यो विषय नपढ्ने भन्ने मनमा चाहिँ त्यो लागिसकेको डिसिजन गर्न नसकेको त्यो अवस्था थियो। त्यो अवस्थामा जे कुरा पढ्नु पर्यो त्यो पढ्दाखेरि चाहिँ एकदमै झुरै भयो। पढ्न नमन लागेको विषयमा अत्यधिक समय जिन्दगीको भनौँ न दिनको हिसाबले 16-17 घन्टा त्यही कुरामा मात्र गरिरहँदाखेरि अरू केही काम गर्न नपाउँदाखेरि चाहिँ त्यसबाट फुत्किने उपायहरू खोज्नपट्टि म लागेँ। त्यो फुत्कनको लागि 2टा कुरा चाहिँ अलिक इम्पोर्टेन्ट थियो। एउटा त्यो प्रोग्रामको 1 वर्षको अन्तमा मे 1989 मा त्यो प्रोग्रामको एउटा पिएचडी क्वालिफाइङ फर्स्ट इयर एक्जाम्स भन्ने हुन्थ्यो। त्यसमा स्ट्यान्डर्ड इकोनोमेट्रिक्स, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्सको 1 वर्ष जुन कोर्सहरू तपाईँले सिरियस रूपमा लिएको हुन्छ त्यसको चाहिँ स्ट्यान्डर्ड टेस्ट हुन्थ्यो। त्यो चाहिँ पिएचडी प्रोग्राममा भएका विद्यार्थीहरूलाई छनौट गर्ने पहिलो टेस्ट हुन्थ्यो। त्यसमा फेल भयो प्रोग्रामबाट आउट। झन् फेल हुनेहरू म जस्तो फेलोसिपमा भएका मान्छेहरूलाई त झन् प्रोग्रामबाट आउट हुने भइहाल्यो। त्यो जाँच चाहिँ किन पास गर्न आवश्यक थियो भने यो फेल भएर भएको होइन भनेर अरूले भन्ला भन्ने डर थियो होइन। त्यही कारण त्यो जाँच पास गर्नपट्टि म लागेँ। मेमा जाँच दिएँ, जुनको कुनै दिन त्यसको रिजल्ट निस्क्यो। रिजल्ट निस्केर बेयरली पास भएपछि, विशेष गरेर माइक्रो इकोनोमिक्समा हो क्यारे सायद बेयरली पास भइसकेपछि अब यहाँबाट भाग्नको लागि अब भयङ्करकै प्लान बनाउनु पर्यो भनेर लागेर 3-4 जना प्रोफेसरहरूलाई भेट्न गएँ जो चाहिँ युनिभर्सिटी पेन्सिल्भेनियामा इकोनोमिक्स भन्दा अन्य डिपार्टमेन्टहरूमा पढाउनुहुन्थ्यो। तर एकजना चाहिँ इकोनोमिक्स डिपार्टमेन्टको इकोनोमिक हिस्टोरियन हुनुहुन्थ्यो, आलन हेस्टन भन्ने। कोइन्सिडेन्टली आलन हेस्टन चाहिँ तत्कालीन अवस्थामा युनिभर्सिटी अफ पेन्सिल्भेनियाको साउथ एसिया रिजनल स्टडिज डिपार्टमेन्टको पनि चेयरपर्सन हुनुहुन्थ्यो, किनभने यो उनीहरूको जोइन्ट अपोइन्टमेन्ट हुने सिस्टमबाट। त्यसपछि उहाँ लेट क्यारल ब्रेकनरिच
जो 2-3 वर्ष अगाडि बित्नुभयो, र डेभिड लडन जो चाहिँ पछि कालान्तरमा मेरो पिएचडी सुपरभाइजर हुनुभयो, उहाँहरूलाई भेट्न गएपछि मैले म यस्तो खालको विद्यार्थी हुँ, मेरो ब्याकग्राउन्ड हिस्ट्रीमा छैन, तर म हिस्ट्री पढ्न चाहन्छु भनेपछि उनीहरूले चाहिँ बेसिकली रिस्की विद्यार्थीको रूपमा मलाई ट्रान्सफर गर्न दिए, र त्यो जुन 89 मा त्यो ट्रान्सफर गर्ने जुन डिसिजन हुन सफल भयो त्यसैको सेलिब्रेट गर्न खोजेँ मैले चाहिँ। भनेपछि अब 25 वर्ष त्योदेखि गन्दाखेरि 25 वर्ष भयो। अनि त्यसरी हेर्दैखेरि अलिअलि रेट्रोस्पेक्टिभली आफूले के काम गरेछ पनि हेर्न खोज्या हो। त्यसकारण कोही कोही यो कोठामा उपस्थित जसले मलाई अलि धेरै लामो समयसम्म चिन्नुहुन्छ अथवा के काम गर्न पाउनु भएको छ, उहाँहरूलाई चाहिँ यो आजको उपस्थिति एक प्रकारको बोरिङ हुने नि सम्भावना छ। विशेष गरेर गौरवले त यो बोरिङ भयो बोरिङ भन्ने नै गरेको छ। त्यही कारण अब गौरव लगायत अरूलाई अलिअलि बोरिङ नै पनि हुनसक्छ। तर यो डिस्कसन इज नट अबाउट मी, इट कुड बी अबाउट मी। तर नेपालमा हामीले र मेरो आफ्नो जिन्दगीको धेरै समय चाहिँ मार्टिन चौतारी आज संस्था बनाउनमा पनि खर्च भएको हुनाले अभियसली गएको 25 वर्षको मेरो आफ्नो जिन्दगीको गफ गर्ने क्रममा चाहिँ यो संस्थाको गफ पनि अभिन्न अङ्गमा को रूपमा भएर आउँछ। र मेरो अटेम्प्ट चाहिँ मेरो आफ्नो पर्सनल स्टोरीलाई यो संस्थाको स्टोरीसँग पनि अलिकति टाई अप गरेर, तर इभेन्चुअली नेपाली उच्च शिक्षाको क्षेत्रमा हामीले उठाउन खोजिरहेको बहसहरूलाई नै अगाडि घचेट्न खोजेको। सो इन अ वे व्हाट आइम ट्राइङ टु डु इज अलिकति आकर्षण गर्ने तरिका चाहिँ मेरो 25 वर्ष भयो भन्ने भयो। गफ गर्न खोजेको अलिकति त्यो पनि हो, तर गफ गर्न धेरै खोजेको चाहिँ नेपालको क्षेत्रमा विभिन्न हामीले काम गर्न खोजेको क्षेत्रमा हामीले जे देखिरहेछौँ, जे देखिरहेको र काम गर्ने शैली छ त्यसमाथि एक प्रकारको टिप्पणी हो। किशोरजीको सहयोग लिएर मैले केही स्लाइडहरू बनाएको छु, विच इज एक्चुअली अनयुजुअल फर मी, किनभने यो स्लाइड बनाउने म त ट्रेडिसनल खालको गफाडी परेँ। तर यो स्लाइडमा भएका केही कुराहरू पढ्दाखेरि बोरिङ हुन्छ। तर मैले यस स्लाइडमा चाहिँ के गर्न खोजेको छु भने 25 वर्षमा अलिकति केही ठुल्ठुला चङ्कहरू छुट्याउन सक्यो भने चाहिँ वर्षको हिसाबले केही त्यो वर्षहरूमा गरेको ध्याउनाहरू केही कामहरूको चाहिँ केही झल्को तपाईँहरूलाई दिँदाखेरि चाहिँ यसले फिल्ड वर्क, आज गफ गर्नको लागि फिल्ड वर्क चाहिँ 25 वर्षमा यसरी गर्दै आएको रहेछ भन्ने यहाँले बुझ्नुपर्ने हुन्छ। टिपिकल्ली यो चाहिँ यो एन्थ्रोपोलोजिस्टहरूको ट्विस्ट जस्तो अथवा उनीहरूको डान्स जस्तो। म नेपाल गएँ, एउटा कुनै विदेशी एन्थ्रोपोलोजिस्टको नाकामा म नेपाल गएँ, फलान ठाउँमा मैले रिसर्च गरेँ, यति बेलादेखि यति बेलासम्म रिसर्च गरेँ, मैले यो काम गरेँ भनेर जसरी एन्थ्रोपोलोजिस्टहरूले भन्न पाउँछन् आफ्नो प्रस्तुतिमा, मैले पनि त्यो डान्स गरेँ जस्तो ठान्नु होला। भनेपछि यो म पाएँ होइन कि यो चाहिँ यो फिल्ड वर्क कहाँ गरेको थियो भन्ने खालको कुरो भयो। थिच्नु पऱ्यो के अरे 1989 मा त्यो डिसिजन गरिसकेपछि 1992 सम्मको पिरियड भनेको चाहिँ टिपिकल्ली अमेरिकन एजुकेसनको पिएचडी विद्यार्थीको जे लाइफ हुन्छ त्यो मेरो त्यस्तै भएको। क्वालिफाइङ जाँच जुनसुकै विषयमा दिनुभन्दा पनि पहिला सेट अफ कोर्सेस दिनुपर्ने हुन्छ। युनिभर्सिटी अफ पेन्सिल्भेनियामा चाहिँ 20 वटा कोर्स लिनु पर्थ्यो बिफोर यु कुड बी इलिजिबल फर अ क्वालिफाइङ जाँच। युनिभर्सिटीलाई पैसा बचाउनलाई मलाई पनि सजिलो बनाउदिनलाई चाहिँ मलाई हिस्ट्रीमा ट्रान्सफर गरिसकेपछि मेरा पिएचडीको कमिटीले चाहिँ के चाहिँ गरिदियो भने इकोनोमिक्समा गरेको कोर्स पनि गनिदिन्छु भन्थे, 7 वटा कोर्स। भनेपछि त्यो गर्दाखेरि उनीहरूलाई म चाहिँ अलिकति सस्तो विद्यार्थी पनि भएँ, धेरै वर्ष पिएचडीको लागि सपोर्ट गर्न नपर्ने खालको विद्यार्थी पनि भएँ। भनेपछि 89 मा हिस्ट्रीको कोर्स सुरु गरेँ, 91 को एन्डतिर मैले क्वालिफाइङ जाँच दिएर 92 सम्म मैले चाहिँ कोर्स वर्क गर्दै भनेको कोर्स वर्क / पिएचडीको प्रपोजल लेख्दै मैले 4 वर्ष जति समय त्यहाँ बिताएँ। त्यसमा लिएको कोर्सहरूको अलिकति सोच्ने हो भने चाहिँ बेसिकली साउथ एसिया रिलेटेड हिस्ट्री एन्थ्रोपोलोजी कोर्सहरू भए, टिपिकल्ली त्यो साउथ एसियामा क्वालिफाई गर्ने मान्छेहरूको लागि आवश्यक पर्ने कोर्सहरू भए। फोकस हेर्ने हो भने कोलोनियल 19th and 20th सेन्चुरी हिस्ट्री अफ साउथ एसिया, जसलाई अब मोडर्न पिरियड भनौँ, 18th सेन्चुरी पनि परेको थियो। त्यसमा कोलोनियल क्याटेगोरिज अफ साउथ एसियन सोसाइटी जस्तै मार्शल रेसेस, गोर्खाजहरू आफ्नो रिसर्चसँग रिलेटेड भएर यो मैले भन्न खोजेको। तर बेसिकली बर्नार्ड कोहनको सेमिनल एसेजहरूलाई ध्यानमा राखेर कोलोनियल नलेज प्रोडक्सनको कुरोहरू चाहिँ विभिन्न मलाई पढाउने गुरुमाहरूको कोर्समा चाहिँ देख्न पढ्न पाइयो। तत्कालीन अवस्थामा अहिले लिटरेरी राइटरको रूपमा भयङ्कर फेमस हुनुभएको अमिताभ घोष पनि त्यति धेरै ठुलो राइटर हुनुहुन्थेन र उहाँ न्युयोर्कमा बस्नुहुन्थ्यो र हप्ताको एक दिन चाहिँ युनिभर्सिटी पेन्सिल्भेनियामा साउथ एसियाको एन्थ्रोपोलोजीको स्ट्यान्डर्ड कोर्स पढाउन आउनुहुन्थ्यो। उहाँसँग पनि मैले कोर्स लिन पाएँ। पिटर भ्यान्डरवेयर जो चाहिँ अहिले जर्मनीमा बस्नुहुन्छ, इन्डियामा रिसर्च गरेको मान्छे हो, चाइनामा पनि उहाँको अहिले राम्रो उपस्थिति छ। जर्मन एउटा कुनै सेन्टर गोथे जस्तै सेन्टर अफ एक्सलेन्सको एक्जिक्युटिभ डाइरेक्टरहरू बस्नु भएको छ, उहाँसँग
क्यारल ब्रेकिनरिजसँग डेभिड लरेन्ससँग विभिन्न कोर्सहरू लिने मौका पाएँ। ती कोर्सहरूको वरिपरि चाहिँ विषय चाहिँ यति यिनै नै हुन्थे, मिलिट्री सोसाइटी रिलेसन्स, किन मेरो ध्याउना चाहिँ बेसिक गरेर चाहिँ गोर्खा हिस्ट्रीमा काम गर्ने धुन थियो। र एउटा पेपर क्वालिफाइङ चान्सको लागि एउटा पेपर चाहिँ हिस्ट्री अफ एन्थ्रोपोलोजी इन नेपाल भनेर लेख्ने, र त्यो पिटर भ्यान्डोभरको लागि मैले लेखेको पेपर हो। अर्को एउटा पेपर चाहिँ अफ्रिकन हिस्टोरियन ली क्यासनलीको लागि ओरल हिस्ट्री मेथडको रूपमा लेखेको पेपर हो। यो पिरियडमा हाम्रो आफ्नो जिन्दगीको चरण कसरी गुज्रियो भन्दा मोस्टली कोर्स वर्क, सेमिनार पेपर लेख्ने, सेल्फ रिडिङ गर्ने, एउटा साउथ एसिया स्टडी ग्रुप भन्ने थियो त्यसमा भाग लिने। त्यसमा चाहिँ विशेष गरेर इन्डियामा काम गर्ने हिस्टोरियन्सहरू र एन्थ्रोपोलोजिस्टहरूको उपस्थिति हुन्थ्यो र पियर ग्रुप भयो थियो। त्यसमा एउटा दुईवटा किताबहरू हामीले छान्थ्यौँ, एडभान्समा पढ्थ्यौँ। जस्तो हामीले एउटा पढेको मलाई अहिले सम्झना भएको किताब चाहिँ 1989मा शेरी ओटनरको हाई रिलिजन भन्ने किताब भर्खरै निस्केको थियो। हामीले 1990को कुनै सुरुका मन्थमा त्यो पढ्यौँ होला। अनि केही रिभ्युजहरू लेख्ने, यसरी नै ती दिनहरू बिते र 91को एन्डमा ती क्वालिफाइङ जाँच दिएँ। 92को सुरुतिर म नेपाल आएँ। अब यसमा चाहिँ क्वालिफाइङ जाँच पास, त्यसपछि अब रिसर्च आफ्नो धुन सुरु भयो। सुरुमा 92मा आएर चाहिँ धेरै समय मैले काठमाडौँमा बसेँ, किनभने नेपालमा अब 90को मुभमेन्टको चेन्ज पनि देख्न नपाएको। त्योभन्दा अगाडिको 8 वर्ष लगालग क्लासमा बसेर पढिरहेको मात्र हिसाबले अलिकति ठग्ने पनि मन थियो। ठग्ने हिसाबले चाहिँ नेपालमा आएर रिसर्च त सुरु गर्नुपर्ने हो, अनि तर रिसर्च गर्ने नाममा चाहिँ अलि अरू कामहरू रिसर्चको लागि ध्याउन त राखे हो, तर अरू साइडमा पनि धेरै गन्थनहरू चाहिँ गरिरह। त्यो इन्फर्मल एउटा डिस्कसन ग्रुप हुन्थ्यो, ठमेलको कुनै एउटा रेस्टुरेन्टमा भेट हुन्थ्यो, बेसिकली जर्नलिस्ट क्राउड थियो। त्योसँग एउटा नेपालको कन्टेम्पोरेरी पोलिटिक्सको गफ गर्ने थियो देउना, तर ब्याकग्राउन्डमा चाहिँ बेसिकली नेपाली हिस्ट्रीबारे थप पढ्ने र अलिअलि आर्काइभल रिसर्च थाल्ने हुन्थ्यो। 92को एन्डमा म इन्डिया गएँ, त्यसपछि त्यहाँ नेसनल आर्काइभ्स इन्डियामा काम गर्न थालेँ र त्यहाँ चाहिँ काम गरुन्जेलसम्म मेरो ध्याउना चाहिँ बेसिकली गोर्खा रिक्रुटमेन्टकै वरिपरि एउटा हिस्ट्री लेख्ने, जुन चाहिँ तत्कालीन अवस्थामा उपस्थित राइटिङ्सहरू भन्दा त्यसलाई सरपास गरेर केही नयाँ कुरो अगाडि दिन सकोस् भन्ने थियो। त्यो 92-93 त्यसरी नै बित्यो र अलिअलि म ठकठाक गर्नपट्टि लागेको थिएँ। गुरुजीहरूले पनि अलिअलि ठकठक धेरै गर्ने होइन भने, परिवारका सदस्यहरूले पनि धेरै ठग काम गर्ने हुन्न भनेपछि म अमेरिकातिर 93को एन्डमा गएँ। केही महिना त्यहाँ लेख्ने प्रयास गरेँ, तर मसँग त्यति बेला अमेरिकामा बस्ने फन्डिङ पनि थिएन। लकिली सोसल साइन्स रिसर्च काउन्सिल न्युयोर्क बेसले चाहिँ युकेमा रिसर्च गर्नको लागि अलिकति फन्ड मलाई दियो र म त्यतैबाट युके गएर युकेको आर्काइभ्समा ब्रिटिस लाइब्रेरीमा तत्कालीन त्यो अर्कै ठाउँमा थियो, अहिले योगेशजीले धेरै काम गर्नुभएको ठाउँमा थिएन, त्यहाँ काम गरेर म फर्केँ। त्यहाँ गर्दाखेरि पनि मैले एउटा डिस्ट्र्याक्सन गर्न भ्याइहालेँ। त्यो चाहिँ फोटोग्राफिक हिस्ट्रीमा चाहिँ जन लस्टीको 1992मा हिस्ट्री अफ फोटोग्राफी भन्ने जर्नलमा एउटा आर्टिकल छापिएको थियो, त्यसैको धुनमा अलिकति काम गरेँ र नेपाली हिस्टोरियोग्राफीको क्रिटिकका केही कामहरू चाहिँ अरूहरूको उक्सावटमा र आफूलाई धुन चलेको हुनाले त्यति मैले लेख्न थालेँ। यो पिरियडमा चाहिँ अनि त्यसपछि 94को एन्डदेखि 95को पिरियड चाहिँ इन्टायरली डिजिटेसन राइटिङमा खर्च भएर 96मा डिजिटेसन लेखियो र यतातिर नेपाल स्टडिजको केही पोलिटिक्स बारे पनि चासो चाहिँ भइरह्यो। यो पिरियडमा मैले सेराले चाहिँ नेपालमा काम गर्ने हाम्रा विदेशी मित्रहरूको काम गर्ने स्टाइल र काम गर्ने कामको उपजबारे चाहिँ केही टिप्पणीहरू पनि हामीले छापेको थियौँ यो मिड 90sमा। यो धेरै रुचिको विषय भएन उहाँहरूलाई। यो चाहिँ अलिकति नेपालीहरूले गर्न नसुहाउने खालको काम भनेर टिप्पणी हो भन्ने पनि हामीलाई दायाँ बायाँबाट भनियो। तर यो पिरियडमा चाहिँ बेसिकली डिजिटेसनको काम सिद्ध्याइयो। एउटा इन्कम्प्लिट मनुस्क्रिप्ट, यो बेसिकली भानुभक्त हामी सबैको बाजे कसरी हुन आयो भन्ने मनुस्क्रिप्ट एउटा थन्केर बसेको छ, त्यो 15 वर्ष जस्तो भयो थन्केर बसेको। र फर्स्ट कोएडिटेड भोल्युम छापामा महिला भन्ने पनि दुईजना अरू साथीहरूसँग मिलेर निकालियो। तर यसै बिचमा चाहिँ केही कलेक्टिभ कामहरू गर्न थालियो, जसमा चाहिँ मार्टिन चौतारीको अनअफिसियल कोअर्डिनेटर पनि हो। 95 त्यो सुरु भयो। काठमाडौँ पोस्टमा कलम लेखियो। मार्टिन चौतारी बाहेक नेपाली हिमालमा पनि काम गरियो 2-3 वर्ष। अनि आशुतोष तिवारीले सुरु गरेको रिभ्यू अफ बुक्सको एक्सर्साइज जुन चाहिँ काठमाडौँ पोस्टमा पहिला महिनाको एकचोटि पछि महिनाको 2 चोटि पेजको रूपमा आउँथ्यो, त्यो गरियो र अलिकति रमाइलो गर्नलाई रेडियो सगरमाथामा पनि केही कार्यक्रम चलाइयो। तर यो 99 पछि यस्ता खालका धेरै अरू कामहरू चाहिँ छुट्टी लिनपट्टि पनि म अग्रसर भएँ। विशेष गरी 98 पछि चाहिँ 2-3टा ध्याउनाहरू प्राथमिक रूपमा अगाडि आउन थाल्यो। एउटा नेपाली मिडिया सम्बन्धी रिसर्च गर्ने, यसको पर्सनल केही कारणहरू पनि थिए। नेपाली मिडिया चाहिँ अब 1990को ट्रान्जिसन पछि सशक्त रूपमा पब्लिक स्फेयर बनाउनपट्टि लागिरहेको, पञ्चायती रिस्ट्रिक्टेड पब्लिक स्फेयरमा हुर्केको मान्छेले नयाँ पब्लिक स्फेयरको कुरा बुझ्नको लागि अलिकति दुवै साइडको रिसर्च गर्न चाहिँ इन्ट्रेस्ट हुन्छ जस्तो लाग्यो। अनि
यसमा त्यो काम गर्दा गर्दै पछि हामीले धेरै पछि आएर 4 तारिकको केही साथीहरूसँग मिलेर मिडिया अध्ययन जर्नल स्थापना गरियो। अनि नेपाल सम्बन्धी अध्ययन गर्ने परम्पराहरूको अलिकति रिसर्च गर्नै पर्छ जस्तो लागेर इन्डियामा 1 वर्ष झन्डै बिताइयो 2000 मा। त्यसपछि युकेमा केही समय बिताएर नेपालमा इन्डियन रिसर्च हाइवे, युकेको रिसर्च हाइवेहरूबारे लेखियो। नेपालमा भित्रै पनि हिस्ट्री डिसिप्लिनको केही एउटा रिभ्यूहरू गरियो, पहिला पनि गरियो, भर्खरै योगेशजीसँग मिलेर एकदमै रिसेन्टलीमा पनि त्यो काम गरियो। र नेपालको युनिभर्सिटी बेस्ड र नन युनिभर्सिटी बेस्ड इन्स्टिट्युसन्सहरूको पोलिटिकल इकोनोमी, त्यसको वर्किङ कल्चरमाथि विभिन्न हिसाबले पत्र पत्रिकामा अथवा अलिकति लामो लेन्थको एकाडेमिक लेखहरू लेखेर पनि टिप्पणी गर्ने काम गरियो। तर यसमा चाहिँ धेरै लामो समयसम्म गरेको एउटा काम त मार्टिन चौतारीकै बारे पनि भएर मार्टिन चौतारी बनाउने काम, त्यसको कामबारे म अलि पछि कुरा गर्छु। तर अर्को चाहिँ स्पेसिफिक इन्डिभिजुअल्सहरूको इन्टेलेक्चुअल प्रोडक्सन, एकाडेमिक वर्कहरूसँग पनि त्यसको पनि केही विश्लेषण गर्ने चाहना पहिलेदेखि थियो। 2003 मा महेश चन्द्र रेग्मी बित्नु भएपछि उहाँको एउटा लामो ओबिचुरी लेख्ने काम भयो। बिचमा अरू फाटोफुट्टो यस्तो अरू सानो सानो काम गरे पनि एलएस बरालको किताब रमेश पराजुलीसँग मिलेर 2012 मा चाहिँ उहाँको पुरानो एसेजहरू बटुलेर एउटा लामो प्रिफेस लेखेर गरियो। 2011 तिर विशेष गरेर संशोधन मण्डलको काम माथि र अन्य हिसाबले योगेशजीको नेपालमा रिटर्न 2013 मा भयो। उहाँसँग हामीले यहाँ बढी सङ्गत गर्न पाएपछि नन युनिभर्सिटी लोकेसन्सहरूमा बसेर काम गर्ने रिसर्च कलेक्टिभ्सहरूको हिस्ट्री लेख्नपट्टि केही कामहरू गर्नपट्टि लागियो। यस बिचमा थुप्रै किताबहरू को एडिट गरियो, कतिवटा गरियो पनि मलाई राम्रोसँग थाहा छैन, अहिले ठ्याक्कै गर्नुपर्ने हुन्छ। थुप्रै मिडियाको ग्रुपको साथीहरूसँग बसेर धेरै लामो समयसम्म काम गरियो। तर यस बिचमा सिनास जर्नलको कन्टिन्युअस एउटा प्रोडक्सन चलिरहेको छ। हामी 1 वर्ष ढिलो छौँ। 2000 देखि ढिलो हुन थालेको, सधैँ हामी क्याचअप गर्नपट्टि लाग्छौँ, तर हुन लागेलामा ढिलो हुन्छ। यो सबै काम गरिरहँदाखेरि चाहिँ दुईटा कुरालाई चाहिँ सँगै राखिएर जहिले पनि सोचियो। एउटा चाहिँ पर्सनल आफ्नो इन्ट्रेस्ट र काम गर्ने, एकदम पर्सनल लेभलमा काम गर्ने कुरो। दोस्रो कलेक्टिभ। मैले अघि भनिसकेँ कि आफ्नो पिएचडी सिद्धिनुभन्दा अगाडि पनि सिनास जर्नलको सुरुमा चाहिँ 94 देखि नै जर्नल निकाल्ने धुन एउटा चल्यो। यो जर्नल निकाल्ने धुन एउटा जोक र च्यालेन्जको रूपमा निस्केको हो। मण्डला बुक पोइन्ट हाम्रो पब्लिसरको साउजी माधवजीले 94 मा म उहाँको कुनै पसलमा गएर केही गफ गर्दाखेरि उहाँले मलाई जोकमा कैलाश जर्नल अब निस्केला जस्तो छैन, अर्को जर्नल निकाल्ने हो भने उहाँले सोध्नुभयो। जर्नल निकाल्नको लागि कति परिश्रम गर्नुपर्छ पनि मलाई थाहा थिएन, कति दुःख हुन्छ र यो कति एक प्रकारको यो कलेक्टिभ बर्डन कति हो भन्ने पनि थाहा छैन। निकाल्ने हो भनियो। 95 मा गएर मेरी डेसिन र मार्क लिक्टीसँग सल्लाह गरियो, थुप्रै राउन्ड मिटिङ्सहरू गरिसकेपछि त्यो काम गर्ने भनियो र फुर्तीसाथ गर्न थालियो। अहिले त्यो जर्नल चलाउँदाखेरि जति गाह्रो हुन्छ त्यति सबै थाहा पाए भए त्यति बेला जर्नल चाहिँ निकाल्ने काम गरिँदैन थियो। इनफ्याक्ट 95 को एन्डतिर म डाक्टर हर्क गुरुङलाई भेट्न गएको थिएँ। अनफर्चुनेटली माई ओन्ली 1-on-1 मिटिङ विथ हिम। उहाँ मलेसियामा काम गर्नुहुन्थ्यो, भेकेसनमा काठमाडौँ आउनुभएको थियो। न्यू एराको रेन्टेड बिल्डिङ इन पानीपोखरीमा म भेट्न गएँ। मेरी डेसिनको डिजर्टेसन मैले कपी लिएर आएको थिएँ, बिकज मेरी डेसिनको डिजर्टेसन हाम्रो यहाँ लाइब्रेरीमा उपलब्ध छ। इट्स probably the best work written on Gorkha history even today. It was done completed in 91 in Stanford. मेरी र उहाँको पुरानो सम्पर्क थियो। मैले कपी उहाँलाई गिफ्ट कपी लिएर दिएको थिएँ। अनि डाक्टर गुरुङलाई मैले यो भनेपछि भाइ अरू काम जे गरे पनि जर्नल निकाल्ने काम नगर भनेको थियो। मैले बुझिनँ किन त्यसो भन्दा उहाँ हिमालयन जोग्राफर के अरे जोग्राफी सोसाइटीबाट निकालेको जर्नलको 4 वर्ष उहाँले सम्पादन पनि गरिसक्नु भएको थियो। त्यो कुरा मलाई त्यति बेला थाहा थिएन, धेरै पछि मात्र थाहा भयो। हिमालयन रिभ्यू सरी, जोग्राफर यहाँ स्थापनाकर्ता हुँदै म बिर्सिरहेँ। तर भयो के भन्दाखेरि बाई सम फ्लुक मेरो ओरिएन्टेसन चाहिँ इन्डिभिजुअल र कलेक्टिभसँगै काम गर्ने एक प्रकारको लत भनौँ होला, अब एक प्रकारको इट्स काइन्ड अफ एन एडिक्सन जस्तो भयो। र समटाइम्स आई वन्डर वेयर इट अल कम्स फ्रम। तर आई अल्सो फिल लाइक it's the way in which I have organized my life, for good or for worse or for bad, whatever. And I somehow cannot seem to extricate myself from this mix. कुनै कुनै दिन चाहिँ विशेष गरेर चाहिँ एकदम डाउन फिल गरेको दिनमा चाहिँ अब म यो कलेक्टिभ काम छोड्छु भनेर म विचार गर्छु र 1-2 जना साथीहरूलाई घोषणा पनि गर्छु। र नेक्स्ट विक द विक फलोइङ द्याट आई स्टार्ट प्लानिङ अनदर कलेक्टिभ एक्सर्साइज विच इज सो आइम डुम है। त्यो हिसाब अब यो पर्सनल र कलेक्टिभको कुरो चाहिँ कहाँ इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ एज एन एकाडेमिक सबै एकाडेमिक्सहरूले कलेक्टिभ काम गर्छन्। कसैले घोषणा गरेर गर्छन्, कसैले घोषणा नगरिकन। एकाडेमिक काम नै कलेक्टिभ इन्टरप्राइज हो होइन। यु क्यानट डु योर वर्क बाई नट इङ्गेजिङ विथ अ लट अफ पिपल। कसैको इङ्गेजमेन्ट डाइरेक्ट हुन्छ,
होइन, फ्रन्टल हुन्छ, कसैको एकदम बिकज एकाडेमिक वर्क इज अ कलेक्टिभ वर्क। तपाईँभन्दा पहिला आउनुभएका थुप्रै अरू अग्रज एकाडेमिकहरूको काँधमा टेकेर उहाँहरूको कामलाई चाहिँ काममा टेकेर तपाईँ आफ्नो काम गर्नुहुन्छ। त्यो डिसिप्लिनभित्र हुन्छ, त्यो एरिया स्टडिजमा हुन्छ। एरिया स्टडिज भनेर मैले कुन हिसाबले भन्न खोजेको भन्दाखेरि डिसिप्लिन भनेर हिस्ट्री एज सच डिसिप्लिन भने अब एरिया स्टडिज भनेर नेपाल रिसर्च गर्ने मल्टिपल डिसिप्लिन्सहरूबाट रिसर्च हुन सक्ने सम्भावना। यसमा एकाडेमिक पर्सनल ट्राजेक्टरी जुन अहिले मैले भने यो विभिन्न इन्ट्रेस्टहरू चेन्ज भइरहन सक्छन्। कसैको पर्सनल कारणहरूले विभिन्न विषयमा रिसर्च गर्नुपर्ने हुन्छ। जस्तो मेरो दुईवटा कारणहरू एम्फसाइज गर्दाखेरि पञ्चायतकालमा महेन्द्रमाला पढेर हुर्केको म जस्तो व्यक्तिहरूलाई 1975तिरै स्कुलमा भानुभक्त बलभद्रको बारे थुप्रै कथाहरू पढिसकेको म जस्तोलाई चाहिँ त्यो पिरियडमा हामीले महेन्द्रमालामा यस्ता टेक्स्टहरू किन पढ्यौँ भन्ने बुझ्नलाई मलाई अति आवश्यक थियो, अति नै आवश्यक थियो। त्यो डिजर्टेसनको घुमाइ फिराइ मैले त्यही प्रश्नको उत्तर खोज्ने क्रममा चाहिँ मैले धेरै समय बिताएँ र सबैले इनफ्याक्ट 99सम्म मैले गरेको रिसर्च हेर्दाखेरि चाहिँ त्यही प्रश्नको उत्तर खोजिरहेको जस्तो मलाई लाग्छ अटोबायोग्राफिकली। त्यसकारण रिसर्च चाहिँ त्यो हिसाबले पनि रिलेटेड थियो। भने कि मेरो दिमागमा बलभद्र र नालापानीको यति धेरै डिटेल्सहरू किन छ अथवा भानुभक्तकै डिटेल्सहरू यति धेरै किन छ भन्ने प्रश्नको उत्तर चाहिँ डिजर्टेसनमा खोज्ने र पोस्ट डिजर्टेसनमा पनि त्यही गर्ने प्रयास भयो। तर कलेक्टिभली अर्को एउटा चाहिँ अब जर्नलिस्टसँग बिहा गरेपछि होला सायद 98मा कोइन्सिडेन्टली चाहिँ 98देखि मिडियामा रिसर्च गर्ने क्षेत्र चाहिँ कस्तो भयो भन्दाखेरि घरमा गफ गर्ने विषय पनि त्यही, रिसर्च पनि त्यही, त्यस्तो पनि भयो। भनेपछि यो पनि हुँदो रहेछ। तर कलेक्टिभली चाहिँ नेपालमा कामहरू पर्सनल कामभन्दा कलेक्टिभली काम नै एकदम इम्पोर्टेन्ट हो नेपालमा, मेरो लागि मात्र होइन कि सबैको लागि जस्तो मलाई लाग्छ। यो भन्नुको कारण चाहिँ र दिस ब्रिङ्स अस आई गेस दिस डिस्कसन into the most important part of what I have to share, which is हामी नेपालमा विभिन्न थरीको एक्सक्युजहरू निकालेर एकाडेमिक कामहरूबाट पन्छिने गर्छौँ अथवा भाग्ने गर्छौँ त्यहाँबाट। अर्ली 90sमा केही वर्ष अमेरिका बसेर म फर्केपछि मैले प्रायः सुन्ने गरेको दुईवटा कमेन्ट हुन्थ्यो। एउटा एकदम लेटेस्ट लिटरेचर यहाँ केही पाइँदैन भाइ भन्थे मलाई धेरैले, अनि हो पनि। अनि यो तपाईँले सम्झाउनुहोस् कि यो म 92-93 को कुरा गरिरहेको छु जुन बेलामा मैले फर्स्ट इमेल अकाउन्ट 93 को डिसेम्बरमा पाएको हो। भनेपछि इमेल पनि हाम्रो लागि अहिले हामी जुन पिडिएफ फर्मेटको जे कुरा गर्छौँ यो संसार त्यति बेला हामीले देखिसकेको थिएनौँ, मैले देखेको थिइनँ होइन। त्यसै कारण 92मा आउँदाखेरि मैले धेरै बक्स फोटोकपी पनि सिमेलबाट यहाँ पठाएको थिएँ कुनै बेलामा काम लाग्छ भनेर। अहिले ती बोझ भएका छन् होइन, तर त्यो संसार हामीले देखेको थिएनौँ। अर्को एउटा एक्सक्युज हाम्रो कम्प्युटरै छैन भन्ने थियो। तर यो दुईवटा एक्सक्युजको पछाडि सधैँ हुने एक्सक्युज चाहिँ हाम्रो पैसा छैन, नेपालमा पैसा छैन काम गर्नको लागि भन्ने हुन्थ्यो। पिडिएफ फर्मेटहरू भएपछि र आजकल जोकमा चाहिँ अब हामी सबै धेरैजसो एकाडेमिक काम गरेका मित्रहरू साथीहरू आफैले पनि यहाँ जे स्टोर लगायत थुप्रै इलेक्ट्रोनिक रिसोर्सहरूमा एक्सेस गर्ने वातावरण बनेपछि चाहिँ त्यस्तो एउटा हुँदाखेरि पनि हाम्रो धेरै मित्रहरू अब सुत्दाखेरि आफूलाई चाहिएको आर्टिकलबारे इमेल लेखेर पठायो, उठ्दाखेरि कुनै साथीले त्यो इमेल पठाइसकेको हुन्छ आफूलाई अथवा त्यो पिडिएफ पठाइसकेको हुन्छ किन इफ इट्स फ्रम अ लेटेस्ट इलेक्ट्रोनिक डेटा सेट भन्ने खालको जोकमा भयो। भनेपछि यो जोक गरिसकेपछि एटलिस्ट काठमाडौँ पोखरा जस्तो सहरहरूमा चाहिँ अब लेटेस्ट लिटरेचर पाइँदैन भन्ने एक्सक्युज चाहिँ मैले गएको 5-6 वर्षमा सुनेको छैन, कसैबाट पनि सुनेको छैन। किताबको बारेमा थोरै बहुत सुनेको छ, तर किताब पनि आफूले चाहेको किताब चाहिँ गएको केही वर्षहरूमा इन्डियन मार्केटमा भएको डेभलपमेन्ट्सहरूको कारणले र अरू कारणहरूले गर्दाखेरि 1-2 महिनाभित्रमा आफूले चाहेको किताब संसारको कुनै भागबाट पनि यहाँ ल्याउन सक्ने भनेर त्यो एक्सक्युज मैले सुनेको छैन। अर्को त्यति बेलाको एक्सक्युज कम्प्युटर हुँदैन भन्ने, कम्प्युटर छैन गाह्रो छ काम, त्यो पनि एक्सक्युज मैले गएको 5 वर्षमा सुनेको छैन। गएको 5 वर्षमा सुनेको एक्सक्युज चाहिँ एउटा पैसा छैन भन्ने एक्सक्युजै हो। पैसा त छैन नै नेपालमा, अब धेरै कुरा गर्नको लागि पैसा छैन, एकाडेमिक काम गर्नको लागि पनि छैन। त्यो एक्सक्युज चाहिँ एक प्रकारको हो पनि होइन पनि जस्तो एक्सक्युज भयो। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब पैसा छैन भनेपछि पैसा छैन भन्ने कुरालाई गिभन गरेर हामीले काम गर्न जान्नु पर्यो भन्ने सोच्ने हो भने चाहिँ त्यो एक्सक्युज बनाउन पाइएन। तर आफ्नै जिन्दगीको धेरै वर्षहरूको एक अनुभवलाई फर्केर हेर्दाखेरि चाहिँ यो पैसा छैन चाहिँ एक प्रकारको हाम्रो ग्रान्ड एक्सक्युज जस्तो अब चाहिँ मलाई लाग्न थालेको छ। पैसा जे छैन तर त्यसलाई छैन एब्सोल्युट टर्म्समा पैसा नभएकै हो, तर त्यो नभएको भन्दा पनि त्यसलाई एक्सक्युज बनाएर हामी चाहिँ सर्टेन किसिमका कलेक्टिभ एक्सपिरियन्सेस अफ र विलिङनेस टु डु एकाडेमिक वर्कबाट हामी भाग्न खोजेको जस्तो मलाई लाग्छ। अब यसको अलिकति व्याख्या गरौँ र यो व्याख्या चाहिँ तपाईँहरूलाई अत्यन्त कोही कोहीलाई त एकदम बोरिङ, रिपिटेसियस लाग्छ, किनभने मैले यो कुरा धेरैचोटि भनेको छु, बोलेको छु, लेखेको छु।
मेरो मोस्ट फेभरेट इक्जाम्पल त सेमिनारै हो। सेमिनार गर्नलाई पैसा किन चाहिन्छ भन्दाखेरि चाहिँ प्रश्न सोद्धाखेरि यसको उत्तर त अब छैन। जस्तो किर्तिपुरमा ठाउँ छ, कोठाहरू थुप्रै छन्। वर्ल्ड ब्याङ्कको फर्स्ट प्रोजेक्टबाट बनेको बिल्डिङको कोठाहरू चाहिँ अहिले पनि राम्रै कन्डिसनमा छन्। ती फर्निचरहरू पनि राम्रा छन्। चिया खानलाई पनि आफैले पैसा तिर्न सकिन्छ भनेपछि सेमिनार गर्नलाई पैसा किन चाहिन्छ भन्ने प्रश्न गर्दाखेरि यी सबै कुरा भनिसकेपछि अन्ततगतवा सेमिनार गर्ने जिम्मेवारी कसले लिने भन्ने कुरामै आएर कुरो टुङ्गिँदो रहेछ। विभिन्न डिपार्टमेन्टहरू, आइम टकिङ अबाउट सेन्ट्रल डिपार्टमेन्ट्स अफ एट किर्तिपुर टियुमा, यो कुरो घुमिफिरी नेपाली एकाडेमिक लाइफमा नभएको कलेज अथवा कर्मीहरूको सँगै काम गर्ने संस्कृतिको अभावमै आएर अड्किन्छ जस्तो मलाई लाग्छ। यसको म्यानिफेस्टेसन्सहरू हामीले धेरै ठाउँमा देखाउन सक्छौँ। देवेन्द्रजीले लेख्नुभएको र अब केही छिनपछि नै प्रकाशित हुने नेपालको प्रोफेसनल एकाडेमिक एसोसिएसन्सहरूको ट्राजेक्टोरी हेर्दाखेरि पनि यो कुरा मोरलेस भन्न सकिन्छ। देवेन्द्रजीले त जोरदार रूपमा के तर्क गर्नुभएको छ भने त्यो एसोसिएसन्सहरू पञ्चायतकालमा किन फस्टाएनन् भनेर एउटा लामो एक्सक्युज के छ भने पञ्चायतकालमा हामी अलिकति पञ्चायतप्रति विशेष गरेर टिप्पणी अथवा एन्टी सेन्टिमेन्ट्स राख्नेहरूलाई चाहिँ काम गर्ने ठाउँ थिएन भन्दाखेरि देवेन्द्रजीले के चाहिँ देखाउनु भएको छ नि त्यो चाहिँ ग्रान्ड एक्सक्युज हो तपाईँहरूको। तर घुमिफिरी गर्न नसकेको काम चाहिँ के भन्दाखेरि ती एसोसिएसन्सहरू त्रिपुरा युनिभर्सिटीका सेन्ट्रल डिपार्टमेन्ट्सहरूको एक्सटेन्सनकै रूपमा काम गरेको हुनाले बिकज फर द्याट टाइम पिरियड वी डिडन्ट ह्याभ एनी अदर युनिभर्सिटिज, त्यो डिपार्टमेन्टहरूमा भएको पर्सनालिटिज र ठुल्ठुला व्यक्तिहरूको इगो क्लासले त्यो एसोसिएसन्सहरूमा पनि देखा परेको हुनाले एसोसिएसन्सले केही काम गर्न सकेनन् भन्ने उहाँको जोरदार तर्क छ, जुनमा चाहिँ धेरै दम छ। भन्न खोजेको के भन्दाखेरि चाहिँ डिपार्टमेन्टमा भएका 3 जना हस्तीहरूको इगो चाहिँ यो उपत्यकामा नअटाउने भएपछि एसोसिएसनले काम गर्न नसकेको भनेको लार्जर इन्ट्रेस्ट इज द इन्ट्रेस्ट अफ द डिसिप्लिन भन्ने कमिटमेन्ट, सेन्टिमेन्ट्स र वर्किङ ओपननेस टु एक्चुली गेट द्याट टु द्याट पोइन्टको अभावमा भएको हो भन्ने उहाँको जुन तर्क छ त्यो सेन्सलाई चाहिँ मैले चाहिँ यहाँ अलि उद्धृत गरेर मेरो आफ्नो न्यारेटिभमा कहाँ ल्याएको भन्दाखेरि चाहिँ पैसाको भन्दा यो धेरै ठुलो अभाव हो। यो कुरा हामीले एकाडेमिक जर्नल्सहरूको सर्ट लाइफ र इरेगुलर लाइफमा पनि देखाउन मिल्छ। सर्ट लाइफ किन भन्दाखेरि चाहिँ एकाडेमिक जर्नल्सहरू, अब यो पनि देवेन्द्रले चाहिँ धेरैचोटि मसँग हाम्रो कुराकानी हुँदाखेरि भन्नुहुन्छ, एकाडेमिक जर्नल्सहरू डिसिप्लिन र एकाडेमिक करियर्स एज अ कलेक्टिभ करियरलाई एडभान्स गर्न भन्दा पनि स्पेसिफिक इन्डिभिजुअल्सहरूको करियरलाई एडभान्स गर्नलाई निकालिएको छ र म यो देखाउन सक्छु भनेर उहाँले बेला बेला मलाई सम्झाउनुहुन्छ। तर त्यो कुरा हो पनि, त्यसमा हालका वर्षहरूमा थोरै परिवर्तन आएको सङ्केत देखा परेको छ। नत्र भए स्पेसिफिक इन्डिभिजुअल्सहरूले स्पेसिफिक प्रमोसन गर्नको लागि जर्नल्सहरू निकालेका थिए भन्ने कुरा चाहिँ हिस्टोरिकली डकुमेन्ट गर्न मोरलेस सकिन्छ भन्ने कुरामा चाहिँ एटलिस्ट म चाहिँ अब कन्भिन्स भएँ। सर्टन जर्नल्सहरू किन निस्क्यो र त्यसको एउटा मात्र अङ्क किन निस्क्यो र त्यसको अर्को दोस्रो अङ्क निस्कनलाई हामीले किन 15 वर्ष कुर्नु पर्यो, अथवा कुनै जर्नल 3 वर्ष लगालग निस्क्यो र त्यो 3 वर्षपछि फेरि किन निस्केन भनेर हेर्दाखेरि घुमिफिरी डिपार्टमेन्टहरूभित्र भएको सर्टन इन्डिभिजुअल्सहरूको करियर ट्राजेक्टरिजहरू र त्यो करियर ट्राजेक्टरिजहरूलाई एडभान्स गर्ने क्रममा अरूहरूको करियर ट्राजेक्टरिजहरूलाई चाहिँ एडभान्स गर्न नदिनको लागि पनि जर्नल्सहरू निकालिएको अथवा ननिकालिएको भन्ने कुरा हामीले देखाउन सक्ने भयौँ। अब यसको एभिडेन्स मैले यहाँ देखाइनँ किनभने यो खोज्दै देखाउन सकिन्छ, तर मैले त्यो यहाँ देखाइनँ। तर यहाँले अलिकति अजम्सनको रूपमा लिइदिनु पर्यो। फेरि यो कुरा कलेजिएट को निर्माणमा अभाव, क्षमता, त्यो निर्माणमा हाम्रो क्षमताको अभाव भनौँ न, त्यो चाहिँ अर्को लेभलमा हामी नेपालीहरूको के अरू क्यारेक्टरिस्टहरूसँग पनि जोड्न मिल्छ कि पनि जस्तो देख्न थालेको छ। गएको 20 वर्ष 25 वर्षमा मैले गरेको सङ्गतबाट पनि मलाई चाहिँ के लाग्न थालेको छ भन्दाखेरि हाम्रो विभिन्न एकाडेमिक लाइफमा हाम्रो एकाडेमिक करियर्सहरू डिसिप्लिन्सहरूको एडभान्समेन्ट र त्यसलाई अगाडि बढाउने, त्यसको करियर ट्राजेक्टरीलाई फरकै पार्ने खालको काम गर्ने भन्दा पनि हामी एकाडेमिक्सहरूका धेरै सदस्यहरू चाहिँ एकाडेमियाका धेरै सदस्यहरू चाहिँ देशको चिन्ताबाट हामी धेरै पीडित छौँ।
देशको पुनर्निर्माण र देशमा ल्याउने क्रान्ति हाम्रो लागि प्राथमिकताको विषय बनिँदाखेरि चाहिँ हाम्रो एकाडेमिक लाइफ र देशमा ल्याउने क्रान्तिलाई हामीले चाहिँ एकाडेमिक लाइफबाट हामीले अर्न गरेको एकाडेमिक क्यापिटललाई देशमा क्रान्ति ल्याउने र देशमा क्रान्ति ल्याउँदाखेरि आफू ठुलै ठाउँमा थियो भन्ने देखाउनको जुन एक्सचेन्ज गर्नपट्टि हाम्रो रुचि जति देखिन्छ त्यो रुचि चाहिँ र त्यो कमिटमेन्ट चाहिँ आफ्नो प्रोफेसन आफ्नो डिसिप्लिनको कमन इन्ट्रेस्टहरूलाई एडभान्स गर्नको लागि चाहिँ कम देखिन्छ। यो मैले भनेको चाहिँ एकाडेमियाभित्र पोलिसी ट्राजेक्टरी नहुने भने होइन, एकाडेमिक मान्छेहरू चाहिँ ब्युरोक्रेसीमा सिभिल ब्युरोक्रेसीमा जानुहुन्न भने होइन। तर मैले के मात्र भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो सानो एकाडेमियाको सेट सानो हुँदाहुँदै पनि त्यस्ता जाने व्यक्तिहरू हुँदाहुँदै पनि सबैमा चाहिँ पार्टली चाहिँ देशै परिवर्तन गर्ने एउटा लेटेन्ट इन्ट्रेस्ट सधैँ भइरहँदाखेरि चाहिँ एकाडेमिया हेज ह्याड टु सफर। त्यसको कोरिलेरी चाहिँ के हो भन्दाखेरि चाहिँ यो मलाई भनिएको कुरा हो, मैले आफैले यो प्यासेज देखेको छैन। भिएस नेपालको एउटा फ्याक्ट बुकमा चाहिँ एउटा ऊ चाहिँ इन्डिया घुम्न आउँदाखेरि ठुल्ठुलो गफ एक ठाउँमा चिया खाँदाखेरि ठुल्ठुलो गफ सुन्यो अरे, अनि त्यो किताबमा उसले त्यो गफको प्यासेज यताउता गफ गरेपछि लास्टमा चाहिँ एक लाइन लेखेछ, स्मल पिपल बिग टक। I don't know which book this comes from. I think it comes from the Million Mutineers book, तर मैले आफैले चेक गरेको छैन। अनि नेपालमा पनि यो उपयुक्त हुन्छ जस्तो मलाई लागेको थियो, स्मल पिपल बिग टक। अनि यो ओरिएन्टेसन कहाँबाट आयो भने हामीले चिन्ता गर्नुपर्छ। केही मेरा साथी समकक्षी मित्रहरूले चाहिँ के भन्नुभएको छ नि, नेपालमा मार्क्सिस्ट इन्टेलेक्चुअल लेफ्टिस्ट इन्टेलेक्चुअल्सहरूको बाहुल्य छ एकाडेमिक लाइफमा प्लस पब्लिक इन्टेलेक्चुअल लाइफमा, र लेफ्टिस्टहरूको ओरिएन्टेसन र बाई इन्क्लिनेसन वाट हेभ यु रेभोल्युसनरी चेन्ज ल्याउनुपट्टि नै बढी भएको र स्ट्रक्चरल चेन्जैपट्टि ल्याउनु भएको हुनाले चाहिँ बाई डिफल्ट रेस्ट अफ द एकाडेमीमा पनि त्यसैबाट पीडित भएको पो हो कि भनेको रेभोल्युसनरी चेन्ज र स्ट्रक्चरल चेन्ज भन्दा कम कुरो गर्दै नगर्ने कि त्यो काम गर्ने बित्तिकै स्मल टक गरे जस्तो हुन्छ र स्मल टक ठुलो पिपललाई सर्ने कुरै भएन, त्यो पो हो कि। अथवा अहिले मैले सङ्केत गरे जस्तै यो ठुलो टकको जुन हाम्रो सिम्बोलिक मार्केटमा जुन एक्सचेन्ज भ्याल्यु छ नि, ठुलो टक गरेर चाहिँ करियर ट्राजेक्टरीलाई चाहिँ सर्टन डिरेक्सनमा त्यो भलै एम्बासडरल पोस्ट किन नहोस्, त्यो भलै ठुलो एउटा आयोगको अध्यक्ष बन्ने पोस्ट किन नहोस् भन्दा तपाईँको डिसिप्लिनको एकाडेमिक एसोसिएसनको जनरल सेक्रेटरी भएर त्यो डोङ्की बन्नुभन्दा यो ट्रान्ज्याक्सन सजिलो भएर पो हाम्रो त्यहाँतिर ध्यान कम भएको हो कि। तर यसले यो के कारण हो यो त हामीले कलेक्टिभली ठम्याउनु पर्यो। तर यसको आउटपुट चाहिँ के कन्टिन्युसली के देखाउन सकिन्छ भने कुनै विषयहरूमा एकाडेमिक कामलाई चाहिँ हाम्रो नेपालको एकाडेमिक ल्यान्डस्केपलाई परिवर्तन गर्ने खालका कामहरूमा कन्टिन्युसली काम गरिरहने हाम्रो ल्याक चाहिँ देखिन्छ। यो ल्याक चाहिँ तपाईँले भन्नु होला अब स्ट्रक्चरली अनलेस वी आर गेटिङ एडिक्वेटली पेड यताउता यो कन्टिन्युस कमिटमेन्ट कहाँ हुनसक्छ। तर यही आँखाले चाहिँ धेरै यस्ता व्यक्तिहरू देखिए जो चाहिँ यो सहरमा काम गरेर एज अ कन्सल्टेन्ट एन्ड एकाडेमिक आफ्नो बच्चाहरूलाई अमेरिकामा पढाउनु पनि भयो। दे वर पेइङ थ्रु देयर ओन, दे वर नट रबिङ एनी ब्याङ्क्स, द्याट्स क्वाइट एज अ कन्सल्टेन्ट यहाँ काम गरेर भनेपछि पैसाको अभाव भन्ने एक्सक्युज चाहिँ सधैँ भएन। भयो के भन्दाखेरि चाहिँ यो कलेजिएट मार्फत काम गर्ने जुन स्ट्रक्चरल इन्सेन्टिभ पनि नभएको र व्यक्तिगत कमिटमेन्ट पनि नभइदिँदाखेरि चाहिँ हामी चाहिँ एक लेभलको कामहरूको स्टार्ट हुने त्यो कहीँ पनि नपुग्ने अथवा स्टार्ट हुने सर्टन करियर इन्डिभिजुअल करियर ट्राजेक्टरीहरूलाई मात्र एडभान्स गर्ने कलेक्टिभ इन्ट्रेस्ट अफ द डिसिप्लिन्सहरूलाई चाहिँ अगाडि बढाउन नसक्ने कुरामा हामी पुग्यौँ। मैले अहिले पनि सुरुमा भनेको थिएँ मेरो जिन्दगीको 20 वर्ष मार्टिन चौतारीको एज अ संस्था बनाउने काममा बितेका छन्। प्राय त्योभन्दा धेरै अरू काम मैले गरे पनि छैन, धेरै काम जानेको पनि छैन। म तपाईँलाई एउटा स्न्यापसट मात्र दिन्छु। स्न्यापसटको यो उद्देश्य चाहिँ अगेन यो संस्थाको मपाई पनि होइन। यो स्न्यापसट चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई के कुरामा इन्भिटेसन गर्न खोजेको भन्दाखेरि चाहिँ र यो रेडिमेड स्लाइड थियो, यो सजिलो पनि भयो। हाम्रो यो आर्थिक वर्ष जुन चलिरहेको छ नि बाई वी आर नेपाली एकाडेमिक एनजिओ बाई अल एनजिओजले गर्ने जस्तै हामीले सिडिओ अफिसमा हरेक वर्षको रिपोर्ट बुझाउनुपर्छ। हामीले फिजिकल इयरमै हामीले रिपोर्ट बुझाउँछौँ। त्यस कारण हाम्रो किशोरजीको कम्प्युटरमा अहिले एउटा हामीले यो आर्थिक वर्ष जसको 1 महिना जति अब 20 दिन जति बाँकी छ त्यसमा निकालेको कामहरूको पब्लिकेसन्सहरू वेदर दे वर फिजिकल पब्लिकेसन्स लाइक यस्तो खालको फिजिकल्ली उपलब्ध हुने अथवा वेबमा मात्र उपलब्ध हुने हो कि हामीले वेबलाई पनि पब्लिकेसन भन्न थालेको छौँ। त्यो म तपाईँलाई एउटा स्लाइड देखाउँछु। यो स्लाइड धेरै प्रष्ट छैन बिकज देयर इज लट अफ स्टफ क्राम्प्ड इन इट।
यो स्लाइड तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्न, तर जुन पहेँलो लाइन छ त्यहाँ के लेखिएको छ म पढिदिन्छु। सबभन्दा माथि रिपोर्ट लेखिएको छ, त्यसको मुनि बिब्लियोग्राफिज भन्ने लेखिएको छ। थर्ड पहेँलो लाइन इज पोलिसी पेपर्स, फोर्थ पहेँलो लाइन इज जर्नल्स र फिफ्थ पहेँलो लाइन इज बुक्स। र यो स्टेटस भनेर लेखिएको this column basically says when the work was completed. This column says if the work has not been completed. This column says basically when the work is likely to be completed. So basically bibliographies are 9 वटा एउटा अपलोड हुन बाँकी, पोलिसी पेपर 2टा पब्लिश भइसक्यो, एउटा नेक्स्ट मन्थ पब्लिश हुने, जर्नलको एउटा अङ्क पब्लिश प्रेसमा, एउटा अर्को पब्लिश हुन नेक्स्ट मन्थ, अनि सेट अफ बुक्स एउटा बुक पब्लिश हुन। The question to you is, what does it take for a संस्था to be able to do this in 1 year? नेपाली academic लाइफमा चाहिँ this question is a small talk question. मेरो पर्सनल लाइफमा चाहिँ it's the most important question. Okay, मैले फेरि यो कुरा दोहोऱ्याउँ, मैले नेपाली पब्लिक लाइफको 20 वर्ष गएको 20 वर्षमा कसैले पनि यो अथवा यस्तै अर्को कुनै संस्थाको कामलाई अगाडि राखेर के प्रश्न गरेको सुनेको छैन भन्दाखेरि यति काम गर्नलाई संस्था कस्तो हुनुपर्छ भनेर सोधेको छैन, सोचेको छैन। ओके, अब मैले प्रश्न सोधेँ, त्यसको उत्तर म आफै दिन्छु। Lot of this is an output of many seminars like this in which many people have spoken. ती व्यक्तिहरू को थिए भनेर सम्झना पनि सबैको हाम्रो दिमागमा हुँदैन, त्यो लामो लिस्ट हाम्रो देवेन्द्रजीले मेन्टेन गर्ने लिस्ट हेर्नुपर्ने हुन्छ। कुनै एउटा आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा 150 वटा जति यस्ता सेमिनारहरू भयो। थरीथरीको मान्छेले बोले, थरीथरीका मान्छेहरू, थरीथरीका जिन्दगीमा धुन भएका मान्छेहरू, थरीथरीको इडियोलोजिकल पोजिसन मान्छेहरूले बोले। मलाई सोध्नुहुन्छ भने सेमिनारमा बेस्ट आउटपुट हुनको लागि संस्थाको नेचर हेज टु बी मच मोर ओपन टु अल काइन्ड्स अफ पोसिबिलिटिज। त्यो भन्ने बित्तिकै के भन्दा अल काइन्ड्स अफ पोसिबिलिटिजको नेपाली रूपान्तरण कसरी गर्नु पर्ला भने you have to be able to be a host to people you don't like, whose smell you don't like, whose face you don't like, whose bowling style you don't like in your personal life. But the संस्था is not about you. Okay, यसलाई मैले के भन्यो भने informally open to the many currents of ideas that are floating around at any given time. हाम्रा धेरै संस्थाहरू चाहिँ यही गर्न नसकेर संकुचित भएका हुन् के भन्ने मेरो प्रस्ताव हो। यहाँहरुको अन्य विचार हुन सक्छ। त्यहाँ हामीले देख्दाखेरि यति निकाल्नको लागि यी सबै चौतारीको कुनै रिसर्चरले गरेको काम होइन। कति कामहरू यसमा चौतारीका केही रिसर्चरको पार्टिसिपेसन छ, कतिमा चाहिँ अन्य व्यक्ति, अन्य संस्थामा काम गर्ने व्यक्तिहरू, लेखकहरूको पार्टिसिपेसन छ। जस्तो भर्खरै केही समय अगाडि निकालेको नेपाली म्यागजिनका 25 वर्ष हेर्नुभयो भने, यो किताब हेर्नुभयो भने, किताब त मोटै छ, यसमा म्यागजिन निकाल्ने काममै कर्ममै लाग्नु भएको व्यक्तिहरू, श्याम श्रेष्ठ, सुधीर शर्मा, राजेन्द्र महर्जन लगायत अन्य व्यक्तिहरूको यसमा आफ्नो अनुभवमा आधारित एसेजहरू पनि छ। चौतारी भित्र र बाहिरका अरू रिसर्चरहरूले लेखेको एसेज पनि छ। त्यो भनेको के भने अगेन एट द सेमिनार लेभलमा भएको ओपननेस हैज टु बी ट्रान्सफर्मड इन्टु अ वर्क अफ कोलाबोरेसन बिट्विन इन्डिभिजुअल्स whose actual arguments you might disagree with in a personal level. Okay, but it's in the book because the book is not about you or your argument. The book is about a collective enterprise around a certain theme. The theme for this book happens to be Nepali magazine ko 25 वर्ष starting from 45 साल to 70 साल. Okay, मैले यो कुरा मैले आफूले बनाइरहेको जस्तो यहाँहरुलाई लाग्यो भने यो किताबको बारे निस्केको दुईटा रिभ्यू यहाँहरुले पढ्नु होला। प्रोफेसर पी खरेलले नेपाल म्यागजिनमा लेख्नु भएको रिभ्यू र नागरिकमा यो आउने शनिबार भन्दा अगाडि शनिबार निस्केको एउटा रिभ्यू पढ्नु भयो भने दुईटै रिभ्यूमा के भनिएको छ भने यी मुलाहरुले यो किताबमा के गर्न खोज्यो, एउटाले एउटा थरी तर्क गर्छ, अर्कोले अर्को थरीको तर्क गर्छ, के गर्न खोजेको। त्यसको सट्टा त पी खरेलले भन्नुभएको छ यी बाङ्गा टिङ्गा चारतिर फर्केका न्यारेटिभहरू भन्दा त एउटा राम्रो सरल बग्ने एउटै मात्र न्यारेटिभ पढ्न पाएको भए क्या मजा हुन्थ्यो भन्नुभयो। हो, हुन्थ्यो होला,
But that is not this book. This book is a collective enterprise about 16 different people who disagree with each other, whose take on the life of even a single magazine is different, yet they agree to collaborate on the book. Research work is open to people whose lives and whose physical lives you might not like, whose mental lives you might disagree with. त्यो पनि चाहिन्छ जस्तो लाग्छ. तर पब्लिकेसन भनेको चाहिँ अर्को स्किल सेट चाहिने पनि कुरा हो. अहिले परिचय दिने क्रममा राम तिवारीजीले छुस्छ किन म यो चौतारीमा काम गर्थेँ भन्नु नि. I suspect he left us because the work he was doing for us is the most tedious, labor intensive work. यो काम त मैले गरेको थिएँ धेरै वर्ष भयो, म कुन दिन थाक्छु त थाहा छैन. भनेको के भन्दाखेरि अरूले लेखेको, अरू कसैले सम्पादन गरेको काम इन्टेन्सली पढ्ने र त्यसको भाषा सम्पादन गर्ने मात्र होइन कि त्यसको कन्टेन्टको इन्टर्नल कन्सिस्टेन्सी छ कि छैन हेर्ने र त्यसको भाषा सम्पादन पनि गर्ने, त्यसले साइट गरेको डकुमेन्ट्सहरू मेन टेक्स्टमा गरेको डकुमेन्ट र पछाडि रेफरेन्समा दिएको वर्ष मिल्छ कि मिल्दैन हेर्ने. अब भनौँ कि नभनौँ, धेरै वर्ष साथीहरूसँग सङ्गत गर्दा गर्दै पनि अस्ति अप्रिल महिनामा मैले एउटा यस्तो डकुमेन्ट हाम्रो साथीले तयार गरेको, त्यो डकुमेन्टको मैले स्लाइड बनाएको छैन है, अलि हाम्रो साथीहरूको बेइज्जती होला भने. के भयो भन्दाखेरि एउटा आर्टिकलको अन्तमा एउटै व्यक्तिको 3टा साइटेसन आयो. त्यो साइटेसनको त्यो व्यक्तिको स्पेलिङ 3 थरी थियो. एउटाको स्पेलिङ प्रधान PRADHN, प्रधान थिएन है, मैले यहाँ फुस्का छैन. अर्कोको स्पेलिङ PRADHANNE टाइपको थियो, अर्कोको यस्तै थियो. भनेपछि धेरै वर्षसँग गर्दा गर्दै पनि ट्रेनिङ दिँदै पनि हामी कहाँ चाहिँ त्यो एउटा यो जसरी गरे पनि हुन्छ भने छिर्ने हो कि के हो थाहा छैन. भनेपछि टु बी एबल टु डु दिस वर्क, द संस्था निड्स अनदर set of individuals who are skilled in a very different way. People who can be completely antisocial, but who are very efficient at doing the work of processing the damn text so that it can be sent to Kishore so that he can send it to press. अब हामी जस्तो संस्था पब्लिसर पनि बन्ने एम्बिसन राख्ने हो भने चाहिँ र आफ्नो बिग टक र स्मल पिपल बिचको ग्यापलाई सबभन्दा नजिक बनाउने हो भने चाहिँ, त्यो ग्याप त जुन ठाउँमा पनि होला, सबभन्दा नजिक बनाउने हो भने त्यस्तो स्किल्स पनि संस्थाभित्रै हुन आवश्यक भयो. किनभने नेपालमा यस्तो कामहरू आउटसोर्स गरेर चल्दैन रहेछ भन्ने कुराको अनुभव चाहिँ अब हामीसँग प्रशस्त छ. त्यसको धेरै इक्जाम्पल्सहरू दिन सकिन्छ. तर तपाईँ एकछिनलाई मानिदिनुहोस्, यो चल्दैन, यो आउटसोर्स गर्ने चलन यो टाइट इन्टेन्सिभ कपी एडिटिङमा मैले चाहिँ देखिनँ. यो सबै मैले किन भनिरहेको छु भन्दाखेरि यो ओपननेसको पछाडि चाहिँ टेकिङ अदर पिपल सिरियसली is the fundamental way in which you can build a collective. To seminar ma pani, the willingness, I mean, it's amazing that you're sitting here quietly listening to one joker giving his own panditri. But the willingness to do that is almost works on the assumption that next Sunday it'll be one of you or somebody else who will be sitting here and I'll be sitting there listening to that individual. त्यो collective को dynamics धेरै वर्षसम्म maintain हुनको लागि a commitment to the idea that you're willing to engage with other people's words, ideas, you take them seriously so that they influence you, possibly they even change you. But what you might tell me after I'm done might actually force me to change some of my ideas. Like seriously लिँदाखेरि मात्र the continuity of a seminar becomes possible. र मैले अघि नै भनिसकेँ, the continuity of edited volumes become possible only when you're willing to work with individuals you don't like, whose articles really make points that you disagree with, but you are tying up in an enterprise which can almost always be advanced through that enterprise, collective enterprise. Okay. भर्खरै हामीले नेपालका 4वटा सोशल साइन्स डिसिप्लिन्सहरूको रिभ्यू गर्यौं. This is the third of it. The state of history education research in Nepal. Yogesh and me, we co-wrote it. First one was on sociology, anthropology. Madhusudan Subedi and Devendraji co-wrote that. Second one was on
geography. It was written by Bhim Prasad Subedi, who is professor of geography, Wako colleague at Trishul. The fourth review never got published. It might never get published. And that comes from our belief that when we put something out in the public domain, whether in the web, the first report जस्तो वेबमा मात्र उपलब्ध छ, यो बिब्लियोग्राफीजहरु सबै वेबमा मात्र उपलब्ध छ, तर यो किताब चाहिँ निस्केन because we think that it needs a lot more work. It needs a lot more work before it can be published. Okay? If the individual does that work in the future, we will publish it. If the individual does not do that work, we will not publish it. Simple. भनेपछि certain career trajectories of the institution हुनको लागि you need to have commitments about quality. And the quality has दुईटा पक्ष, एउटा प्रोसेसमा कमिटमेन्ट, एउटा आउटपुट बजारमा जाँदाखेरि त्यसको चाहिँ सर्टेन किसिमको क्वालिटी नभइकन यो बजारमा हामी पठाउँदैनौँ भन्ने कुरा इन्टरनल मेकानिजम. फाइनली नेपाली सोशल लाइफ, पब्लिक लाइफमा चाहिँ एटलिस्ट 2002 यता, 2002 भन्दा अगाडि न्युजपेपर कलमनिस्ट बन्दाखेरि र त्यसमा पण्डित बन्न खोज्दाखेरि चाहिँ धेरैलाई अन्टसन्ट उपदेश दिइयो जस्तो लाग्छ आफूलाई. And possibly I was one of those people talking big, small person. 2002 when I decided that I was never going to write a column again. I might still write for a few newspapers occasionally. I think the attempt was that also that as an individual you cannot change the world all the time. You cannot change too many things all the time. Personal life ko priorities haru huन्छन्, intellectual horizons haruko limitations haru huन्छन्, आफ्नो energy, physical, intellectual energy ko horizons haru huन्छन्, which means you cannot try to do too many things on your own. Therefore you need collectives, but also the collectives cannot do all the things that needs being done. त्यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के होला भन्ने चाहिँ अलिकति बेला बेलामा आउने लोभबाट पनि हामीले बच्नुपर्छ होला, which is तपाईहरुले मैले भने तपाईहरुले यत्रो माया गरेर यहाँ उपस्थित हुनुभयो, and the lobe might just be that यति धेरै मान्छेले मलाई माया गर्दै रहेछन्, let me convert this maya into something else. जुन यो नेपाली पब्लिक लाइफमा चाहिँ यो म धेरै देखिरहेको छु. I mean people who if they were to confine themselves to one profession, यो नेपालमा सबै अक्षर चिनेको मान्छेले कवि बन्ने एउटा रुचि राख्ने जुन एउटा जमानाबाट हामी गुज्रेर आयौं नि, हाम्रो academia still suffers from that, in the sense that as academics we have solutions for everything, almost everything that's happening in Nepal. I think we should resist that temptation. We should resist that temptation from trying to exchange this academic capital that we earn by doing academic work, pure academic work, into something else. त्यो टेम्पटेसनबाट पनि हामी बच्न पायौं भने पर्सनल र संस्थागत लेभलमा धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ. र हामीले मैले ततारीबाट धेरै काम गरेर गजबै गर्यौं भन्ने मेरो क्लेम होइन. That's absolutely not what I'm saying. सानो दुई तीनटा क्षेत्रहरुमा मान्छेले नोटिस गर्न मिल्ने खालको केही काम चाहिँ गरेछौं हामीले भन्ने मात्र हो. जसको आउटपुटहरु चाहिँ अब युनिभर्सिटीको करिकुलममा तिनीहरुको उपस्थित हुन थालेर अथवा नेपाल भित्रै त्यसलाई अरु सिरियसली इंगेज गर्ने सम्भावनाहरु देखेर अथवा विदेशी एकाडेमिक्सहरुले कहिले पेट्रोनाइजिङ टर्म्समा र कहिले सिरियसली इक्वल टर्म्समा चाहिँ डिल गरेर पनि गरेको देखिन्छ. मेरो भन्ने कुरा सिद्धि. थ्यांक यू. राम्रो लाग्यो उहाँले जीवनको अनेक एस्पेक्टलाई र थ्योरिटिकली पनि प्र्याक्टिकल पनि भन्नुभयो. मलाई धेरै खुसी लाग्यो. मेरो एक प्रकारको साथीको छोरो हुनुहुन्छ उहाँ कि मलाई धेरै गौरव लाग्यो. अनि मेरो छोरो पनि अमेरिकामा छ, कम्प्युटर इन्जिनियर छ. उसले पनि यस्तै प्रगति गरोस् भन्ने म कामना पनि गर्छु र यो कुरा म छोरालाई इमेल पनि भरे नै गरिदिन्छु. एउटा point. अर्को मलाई उहाँको जुन मन नपर्ने कुराको जुन कम्बिनेसन गर्नुपर्छ भन्ने भन्नुभयो, लाइफमा त्यो चिज चाहिन्छ, कम्प्रोमाइज, अन्डरस्ट्यान्डिङ. त्यो कुरा पनि मलाई धेरै घट लाग्यो. भेरी थ्याङ्क यू. प्रश्न as an academician, I could probably categorize your presentation under the three broad headings, particularly of your personal progress and achievement. The other one
is the training of the academic development as well. And third is the progress and achievement made by Martin Chautani. So that you have focused on these particular three aspects. However, I would like to supplement few things because I was associated in a number of association, organization in this country. Starting with SINAS, you refer to, Kailash and the contribution to Nepalese studies were the two important publication of SINAS, CNAS, right? SINAS. But I was a deputy director for some time with Professor Dorbad Bister. Kailash was not regular, very difficult. The fund people were involved. To give you an example, Campbell, probably a family, was involved for some time. And the main person who was behind was the Hall Kulai. I don't know if you remember. He was the UNICEF representative. Again, I had the opportunity to work with him as a program officer at the UNICEF office. He was the country representative. I was the program officer. He was all the time supporting the publication of Kailash. Not only Kailash, but number of other medieval history books. He contributed a lot in that particular thing. So that's to, in a way, to supplement only. I would not like to make other comments, but then I have two particular questions. One, you have accepted funding is a big problem. That's quite true. When I was a dean of the Institute of Humanities and Social Sciences, early 1979 to 1982, as a dean I supported journals like Voice of History, economic journals and others, you see. And funding was the important aspect because the dean office could provide, so it started publication. That's one thing. The other thing, let me give you my own experience also. I fully agree with you that people with the individual ambition, you see, not continuing in the same particular journal and aspect, but started another journals. Like I can cite geographers, geographers again was started, and then the Geography Journal of Nepal also was started. But the earlier publication was the Himalayan Review. I was the founding editor, chief editor of that journal. Dr. Gurung was the member of that editorial board. You see, both the Himalayan Review has continued up to the time, but the other journals have not been continuing. So that particular, so funding is important aspect, and individual contribution also is very important aspect. These are the two. This is in a form of question I am posing to you. The other one will be very short. Looking forward or future, what you would suggest? Particularly, you hinted the Central Department of Atkantipur because as being director, I was in different position at the university. I very much loved the university and the university stood flourish, you see. With that little view issue, what you have, and I really feel lack of professionalism, devotion, as you have been doing at Martin Chautani, which is completely lacking at the Central Department, and it's all dominated by individualistic ambition. I stop here. Okay. त्यो तर्क चाहिँ के गर्नु भने फन्डिङ जति समस्या हो त्यसलाई त्योभन्दा ठुलो समस्या बनाइएको छ आज इन द नारेटिभ अबाउट एक्सक्युजेस हाम्रो एक्सक्युज चाहिँ फन्डिङ जुन अभाव जे छ किनभने धेरै उदाहरण यस्ता मैले जुन दिएँ नि जसले चाहिँ फन्डिङ नगइकन काम गर्न सकिने सम्भावनाहरू देखाइसक्दाखेरि पनि मैले सेमिनारको उदाहरण त दिइसकेँ यसबारे मैले लेखि पनि सकेँ जर्नलकै पनि यहाँले जुन भन्नुभयो त्यो कुरा ठिक हो तर कैलाश 1973 मा सुरु हुँदाखेरि एउटा एडिटोरियल ग्रुप जुन चाहिँ हाल कोलेले बटुलेको एडिटोरियल ग्रुप भनौँ त्यो भएको नै त्यसरी नै हो त्यसमा विदेशीहरू पनि हुनुहुन्थ्यो नेपालीहरू पनि हुन्थ्यो ओरिजिनल एडिटर ग्रुपमा त्यो हालकोले चाहिँ नर्वेजियन मान्छे हो उहाँ अहिले बितिसक्नु भयो तर उहाँले अन्य ठाउँमा देख्नु भएको पब्लिकेसन प्र्याक्टिस देखेर नै सुरुमै उहाँले के त्यो जर्नललाई कसरी टाइअप गर्नुभयो भने एडिटोरियल ग्रुप म बटुल्छु उसले कन्टेन्ट जेनेरेट गर्छ तर यो छाप्छ कसले भन्दाखेरि रत्न पुस्तक भन्दा सुरुदेखि नै पब्लिसिङको लागि पैसा नचाहिने सेटअप उहाँले निकाल्नु भयो जुन चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्टहरूले
if they were to have a commitment to a particular journal that actually has some content that people want to read, publisher को कमी छैन भन्ने कुरा त 4 वा 5 वटा पब्लिसरलाई मात्र ढुकेर हेरे पनि हुन्छ। हामीले 8 वर्षसम्म मिडिया अध्ययन आफैले निकाल्यौं, 9 देखि अब निकाल्दैनौँ हामीले गएर 2टा पब्लिसरलाई कुरा गर्यौं। पहिलोले भन्यो मिडियामा मेरो काम गर्ने मेरो क्षेत्रै होइन, दोस्रो पब्लिसर कहाँ उहाँ त्यहाँ जानुस् उहाँले मान्नुहुन्छ होला भने हामी उहाँले भन्नुभएको दोस्रो कहाँ गयौँ। अबदेखि 9 चाहिँ अहिले जुन प्रेसमा छ भने मैले देखाएको छु यहाँ, त्यो हामीले आफूले छाप्न ला होइन, पब्लिसरै नयाँ पब्लिसर चाहिँ भ्रिकुटी एकाडेमिक पब्लिकेसन हुने भयो। 5 वर्षको हामीले सम्झौता गरेका छौँ। द मोडल इज एक्ज्याक्टली द कैलाश मोडल अथवा द मोडल द्याट वी स्टार्टेड इन 96 विच इज यो जर्नल सुरु गर्दा एडिटोरियली हामी सामान तयार गर्छौँ, छाप्नुहोस् तपाईँ भन्नुहोस्। मण्डलाले मान्नुभयो किनकि द च्यालेन्ज हेज इमानेटेड फ्रम हिम इन 94 एनिवे। भनेपछि पैसा बिना गर्न सकिने कामहरू नहुनुको पछाडि त पैसा एक्सक्युज भएन नि भन्ने मेरो तर्क हो होइन। पैसाले चाहिँ नि ट्राभल इन्भल्भ मेनी मन्थ्स एन्ड वर्क इयर्स अफ रेम्युनरेसन इन्भल्भ रिसर्च गर्नको लागि पैसा चाहियो, मैले माने। तर यो पैसाको पनि 2टा एस्पेक्ट छ। यहाँले सिनासमा डेपुटी डाइरेक्टर भएर पनि काम गर्नुभयो। 2003 मा चैतन्य मिश्रले कृष्ण हातुतुलाई एउटा एकदम इन्ट्रेस्टिङ प्रश्न सोध्नु भएको थियो ब्लू स्टार होटलको एउटा सेमिनारमा, जहाँ चाहिँ कृष्ण हातुतुले 2004 मा यही जर्नलमा पब्लिस पोलिटिकल साइन्स इन नेपाल भन्ने आर्टिकलको एउटा कुनै पूर्व रूप प्रस्तुत गर्नुभएको थियो। चैतन्य मिश्र 2003 मा कृष्ण हातुतु सिनासमा काम गर्नुहुन्थ्यो। 2003 भन्दा कुनै पहिल्यै पिरियडमा पञ्चायत कालतिरै पनि चैतन्य मिश्रले सिनासमा काम गरिसक्नु भएको थियो होइन। कृष्ण हातुतुले सोधिएको प्रश्न चाहिँ सिनासमा काम गर्ने अर्थात् सिनासमा स्यालेरी पाउने मान्छेहरूले स्यालेरी पाए बापत के रिसर्च गर्नुपर्छ भनेर सोध्नु भएको थियो। किनभने सिनास स्थापनादेखि नै 72 मा सिनास स्थापनादेखि भित्र नै कीर्तिपुर क्याम्पसमा भइरहेको एउटा डिबेट चाहिँ के भन्दाखेरि यी मुलाहरूले पढाउनु पर्दैन भनेपछि if the salary that they are earning from Kirtipur, from Tribhuvan University is a completely research only salary where you have no obligation to teach, the question then arises, if as a SINA staffer you always say research गर्न पैसा छैन, research गर्न पैसा छैन, research गर्न पैसा छैन, the question is तपाईलाई दिएको salary चाहिँ के गर्नलाई हो? Okay, very good question. अब कृष्णले त्यो प्रश्न कसरी उत्तर दिनुभएको थियो भने मेरो एकदम अलिकति भेग सम्झना चाहिँ के भन्दाखेरि हैन हाम्रो स्यालेरी त हामी पाइहाल्छौँ नि, तर फलाना ठाउँमा गएर गर्नलाई रिसर्च गर्न हामीलाई पैसा छैन, फिल्ड रिसर्च गर्नलाई पैसा छैन। ओके, त्यो एक्स्ट्रा रिपोर्टिङको लागि त्यो रिसर्चको लागि पैसा छैन भन्नु ठिक भयो, तर स्यालेरी नै रिसर्च गर्नको लागि हो भने त त्यसको केही बेसिक आउटपुट हुने एउटा मापदण्ड चाहियो होला। वर्षमा एउटा एकाडेमिक आर्टिकल, 2टा बुक रिभ्यू, 3टा सेमिनार भन्नु खोजे। Obviously the money problem is there, but the money problem भन्दा पनि ठुलो problem is how to actually manage an institution in which certain kinds of openness are possible, commitments are there भन्ने मैले जुन पछिको उदाहरण दिएँ नि त्यतिर हामीले सोच्नु पर्ने हुन्छ। अब फरवर्ड थाहा छैन, अब म कन्सल्टेन्ट होइन। अब यहाँले ओगट्नु भएको पोजिसन्सहरू डिन रेक्टर टाइपको पोजिसन्सहरूबाट चाहिँ स्ट्रक्चरल केही इन्सेन्टिभ्सहरू दिने होला, दिन सकिन्थ्यो पनि होला, दिन पनि सकिन्छ होला। अब 2टा ओपिनियन हुनसक्छ, मान्छेले केही इन्सेन्टिभहरू देख्छ अनि काम गर्छ। त्यसको उदाहरण यो जुन महिनाको सुरुमा हाम्रो अफिसमा सोसियोलोजिस्टहरूको जर्नल भट्टाभट आउन थाल्यो। एकै दिनमा 2-3टा जर्नल पनि आयो। किन भन्दाखेरि त सेवा आयोग खोलेको छ भनेपछि स्ट्रक्चरली केही इन्सेन्टिभ दिँदाखेरि actually I'm not commenting on the content of the quality of the content, okay, that's secondary for now. सेवा आयोगमा के चाहिँ इन्सेन्टिभ भयो भने तपाईँ रिडरबाट प्रोफेसर बन्न मन छ अथवा लेक्चररबाट तपाईँ रिडर बन्न मन छ भने तपाईँको यु हेभ टु हेभ नम्बर अफ पब्लिकेसन्स। ओके, अनि हामीले 2-3 वर्ष चाहिँ धौलागिरी जर्नल अफ सोसियोलोजी एन्थ्रोपोलोजी सपोर्ट गरेको थियौँ। यो वर्ष त 2टा अङ्क एकै दिनमा निस्क्यो उहाँहरू, हामीले सपोर्ट पनि गरेको छैन। भनेपछि सेवा आयोग सेवा आयोगको सर्टन रुल्स आर have worked, but I'm still not saying they are adequate. तर वर्क भन्दाखेरि चाहिँ अब अलिकति के हुनु पर्यो भने त्यहाँ पेयर रिभ्यू पनि अलिकति हुनु पर्यो, सर्टन किसिमको कमिटमेन्टहरू गरेर चाहिँ यो आएको जर्नलको क्वालिटीलाई चाहिँ अब अलिकति भ्यालु एड गरेर यो नबनाइकन छाप्दैन भन्ने एडिटरको पनि कमिटमेन्ट हुनु पर्यो। यस्ता खालको इन्सेन्टिभहरू चाहिँ स्ट्रक्चरली ट्युको सिस्टमभित्र, डिस्पाइट द फ्याक्ट द्याट रेक्टर कुन चाहिँ पार्टीको नोमिनी हुने, अब यहाँको केसमा के थियो थाहा छैन, डिस्पाइट द फ्याक्ट
VC एउटाको यो हुँदाहुँदै पनि यस्ता स्ट्रक्चरल इन्सेन्टिभ्सहरू दिन सक्छ जस्तो मलाई लाग्छ। अब यु कुड टर्न अराउन्ड एन्ड से तपाईँको त यो बाहिर बसेको ओपिनियन हो, तर यस्तो ट्राई गर्नु पर्यो एउटा। दोस्रो केही नयाँ कुन सेन्स भन्दाखेरि डिपार्टमेन्टमा नयाँ र धेरै जोस पनि बाँकी जिन्दगीमा भएका, उमेर पनि अलिक कम 50 पनि हुन नलागेका फ्याकल्टी मेम्बर्सहरूको कन्सोर्सियम अक्रस द डिपार्टमेन्ट बन्नु पर्यो। किन बन्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो युनिभर्सिटीहरूको एउटा डाइनामिक्स चाहिँ के छ भन्दाखेरि यो अन्य देशमा पनि हामी अन्य देशतिर पढ्ने सौभाग्य पाएकाहरूले पनि देखेको हौँ। अन्य देशमा पनि प्रोफेसरहरूको बिचमा जुङ्गा लडाइँ हुन्छ कि पुरुषहरूको र महिलाहरूको के लडाइँ हुन्छ थाहा छैन। तर लडाइँ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ इगो क्लासै हो होइन, फलानुको प्रोफेसर भन्दा म ठुलो हो यो उता भन्ने। तर नेपालमा चाहिँ यो प्रोफेसरल हायरार्की र पहिल्यैदेखि भएका के अन्य किसिमको हायरार्कीहरू यस्तरी कन्फ्लिक्ट भएर आउँछन् कि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो अस्ति, उहाँ पढाइको लागि एउटा नेपालको ठुलो एउटा युनिभर्सिटी लाइक इन्स्टिट्युसनमा 4-5 महिना बिताउनु भएको छ। अनि त्यहाँ चाहिँ त्यहाँका ठुला पदाधिकारीहरूको एउटा रुल छ अरे, घोषित र अघोषित। के हो अघोषित हो क्या, सर्टन किसिमका डाक्टरहरू चाहिँ एमडी नगरेको डाक्टरहरूसँग हाई हेलो नि नभन्ने रे। एमडी नगरेको डाक्टरहरूले नमस्कार गऱ्यो भने द्याट्स द रेस्पोन्स टिपिकली यु गेट। भनेपछि प्रोफेसनल हायरार्किज र सर्टन नेपाली समाजमा उपस्थित केही हायरार्किजको डिजास्ट्रियस कन्फ्लेसनले गर्दाखेरि अहिले मैले जे कलेजिएट निर्माणको जे तर्क मैले गरिरहेको छु त्यसमा चाहिँ ठुलो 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 अवरोध पुगेको छ। र लकिली आई थिङ्क वी आर अल्सो एट अ जङ्क्चर वेयर त्यसलाई चाहिँ गुरिल्ला स्ट्राटेजीहरू युज गरेर भत्काइदिने। एन्ड दिस कुड बी अ वुमेन्स कलेक्टिभ इन त्रिभुवन युनिभर्सिटी वेयर 10 women academics suddenly get around and say, we've had enough of these male heads of department ruling their things on us. From today, we'll start a seminar called weekly seminar on humanities and social sciences at Tribhuvan University. अब कुन चाहिँ हेड अफ डिपार्टमेन्टले आएर त्यो सेमिनार रोक्छ अब हेरौँ त भनेर उहाँले आफूलाई सोध्नु पर्यो कि। किनभने एउटा डिपार्टमेन्टको हेडले रोक्ने बित्तिकै के हुन्छ भने त्यहाँ विद्यार्थीहरूलाई उक्साइदिने बित्तिकै हाम्रो केही विद्यार्थी मित्रहरू यस्तो क्यामेरा लिएर पुग्नुहुन्छ कि डिपार्टमेन्टमा र दे विल एक्चुअली फिल्म द्याट सेसन वेयर द्याट इन्काउन्टर टेक्स प्लेस एन्ड पुट इट अप इन युट्युब। आई डोन्ट थिङ्क any current head of department at Tribhuvan is willing to be put up on YouTube when he is arguing आजदेखि म तपाईँको डिपार्टमेन्टको सेमिनार दिन किनभने मिस्टर गुरुङ will be sitting there quietly filming that. Okay, no, we have to be innovative in these ways. यस्तो गर्न मिल्ने उपायहरू धेरै छन्। यो चाहिँ अलिक घुमिफिरी त्यही कलेजिएट निर्माण गर्ने अब अलिकति के चाहियो भनौँ त्यसलाई जोस, अभियसली जोस त हो, अलिकति आँट पनि चाहियो कि। मैले सुरुमा एउटा कुरा भन्न बिर्सेँ। मैले नेपालमा आएर अब फर गुड काम गर्न थालेको वर्ष 95। म धेरै वर्षसम्म के भ्रममा परेँ भने 1990 को पोलिटिकल ट्रान्जिसन नभइदिएको भए 95 मा हामीले गर्न खोजेका कामहरू आउटसाइड द युनिभर्सिटी सम्भव हुन्थेन भन्ने कुरा। सो पार्सल ट्रुथ त छ त्यो होइन। तर तपाईँले उद्धृत गर्नुभएको संशोधन मण्डलकै एक्जाम्पल स्टार्टिङ फ्रम द लेट 1940s बाटै अथवा अर्ली 1940s बाट के देखाउन मिल्छ भने इभन ड्युरिङ द भेरी सो कल्ड डार्क डेज अफ द राणा पिरियड यु कुड स्टिल इमेजिन अ कलेक्टिभ एन्ड ब्रिङ इट टु फ्रुएसन इन द अर्ली पोस्ट राणा पिरियड होइन। 1951 देखि नै हामीले त त्यसमा कोट पनि गरेको छौँ अथवा यो कुरा सार्वजनिक रूपमा धेरै ठाउँमा लेखिएको कुरा पढिएको कुरा हो कि संशोधन मण्डलको प्रणेताले चाहिँ नयराज पन्तजीले 7 सालले अरूलाई के दियो मलाई थाहा छैन तर मलाई चाहिँ इतिहास संशोधन गर्ने मौका दियो भन्नुभएको उहाँले होइन। भन्नु खोजेको त ही वाज अल्सो सेलिब्रेटिङ द ओपननेस एन्ड द पोसिबिलिटिज अफ क्रिटिसिजम द्याट 7 साल मेड इट पोसिबल फर हिम टु इङ्गेज इन। सो द्याट्स अ भेरी इम्पोर्टेन्ट। बट सो हामीले आफ्नै काइन्ड्स अफ एक्सर्साइजेसको एउटा पेडिग्री तयार गर्ने बेलामा त्यसको हिस्ट्री गर्ने क्रममा चाहिँ आई थिङ्क मातृ चौधरी माइट एन्ड अप एज द 15th स्टोरी 16th 17th कति पछिका स्टोरी हो। सो हामीले प्रेजेन्टिस्ट मोडबाट हामीले जतिसुकै यसलाई सेलिब्रेट गर्ने यस्तो धेरै प्रयासहरू भएका छन्। कलेक्टिभ्सहरू धेरै वर्ष नटिकेका धेरै इक्जाम्पल्सहरू दिन सकिन्छ। 1960s मा किर्तिपुरमै फोकस भएर स्टडी सर्कल्सहरू थिए जहाँ लेट्स से
it's one of these study circles where some of our stars of the who have now retired from Kirtipur, from Tribhuvan University, presented some of their best work. Kamal Prakash Mallaजीले एक ठाउँमा मलाई भन्नुभएको थियो कि the intellectual in Nepali society भन्ने उहाँको जुन the famous essay छ, which was published in Basudha. First, he presented it in this Nepal study circle, which used to meet in some campus, some room in Kirtipur. अब औपचारिक नाम पाएर दर्ता भएर अथवा यहाँ अहिले सम्झाउनु भएको ग्रुप जस्तै इन्फर्मल्ली दर्ता नभइकन इन्फर्मल्ली एकदम काम गर्ने थुप्रै यस्ता इक्जाम्पल्सहरू छन्. It's our collective misfortune that we have not written a good enough story about that. Even त्यो तपाईले उहाँले मैले लेख्नु भएको किसिममा पनि यो कथा एकदम छुसो मात्र आउँछ हैन. So it remains to be written, that story. So in other words, if the point that we make in that book is valid, that is for the discipline of history, that the collectives that have worked outside of the university have actually done a great amount of work. In some ways, हामीले त त्यसमा छुसो एक्जाम्पल दिएर मात्र त्यो पोइन्टलाई धान्न खोज्यौं. यसको full fledged धान्न बाँकी नै छ. तर so examples are plenty. Not all of them have been संस्थाs. They have been informal groups. संस्थासहरुको पनि outputsहरु sometimes they have existed for a very short period of times, but in my view those have been important years. अब भनौं न त्यसमा छुस्सा आउने mostly financed by Keshav Shamsher Rana, Nepal Sanskritik Parishad, which existed for 5 years roughly, 1951 to 56 roughly. 60 सम्म त्यसले के काम गर्दै थियो, तर त्यसको अलिकति relatively more vibrant period 51-56. I think for that period what people were trying to do, despite the big talk that some of them had, was important भनेर देखाउन मिल्छ के. दाइको प्रेजेन्टेसन एकदम इन्ट्रेस्टिङ लाग्यो. मेरो प्रश्न चाहिँ नि लास्ट विक मात्रै मैले यो हेल्थ रिसर्च काउन्सिलमा एउटा ट्रेनिङ गरेको थिएँ. त्यसमा चाहिँ यो एथिकल इस्यु एउटा कस्तो रहेछ भने एउटा जर्नलमा सपोज त्यसले एउटा थिसिसमा 3टा अब्जेक्टिभ छ भने एउटा अब्जेक्टिभ एउटा जर्नलमा छापिसकेपछि अर्को अब्जेक्टिभ चाहिँ कहीँ पनि छाप्न मिल्दैन. त्यो चाहिँ सलामी रिसर्च हुन्छ. त्यसले गर्दाखेरि त्यो थ्योरी मेथड र कन्टेक्स्ट तीनटै मिलेको खण्डमा पनि एउटै रिसर्चबाट चाहिँ मल्टिपल पब्लिकेसन गर्नै मिल्दैन भन्ने त्यहाँ चाहिँ नि त्यो मेडिकल साइन्सको दुनियाँमा चाहिँ एउटा इस्टाब्लिस डोमेन जस्तो रहेछ. दाइको यत्रो लामो अनुभवमा चाहिँ यो सोसल साइन्समा चाहिँ यो डिबेट आएकै छैन कि अथवा छ अथवा त्यति सिरियसली लिने चलन छैन कि अथवा यो कस्तो छ यो सलामी रिसर्चको एडिटरको पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा यस्तो समस्या आएको छ. दुईटा किसिमले हेर्न आवश्यक होला. एउटा चाहिँ अहिले रिसर्च र रिसर्च एन्टरप्राइज माथि सर्टेन किसिमको एथिक्स रेजिम्सहरु हाबी भएका आउन पुगेका छन्. त्यसका केही सुन्दर पक्षहरू छन्, जस्तो त्यसले हामीका केही रेजिम्सहरु एथिकल्ली हुने हो भने नेपालमा रिसर्चको नाममा भइरहेका केही खराब एक्सरसाइजेसहरुलाई कन्ट्रोल गर्न सक्थ्यौं होला. मैले त क्यारिकेचरको रूपमा यसलाई भन्ने गरेको छु. हामीका चाहिँ रिसर्चको नाममा क्वेशनर बनाएर इन्फर्मेन्ट्सहरुलाई रिपिटेडली बोर गर्ने जुन प्रक्रिया सुरु भएको छ क्वेशनर भराउनको लागि, विदाउट एक्चुअली इन्फर्मिङ देम फुल्ली व्हाट दे आर अप टु, त्यो किसिमका एथिकल ब्रिचेसहरुको ठेगान लगाउनलाई केही रिजिम्सहरु आवश्यक हुँदै पनि एज एकाडेमिक्स फर हुम द एबिलिटी टु बी फ्रीली एन्टरप्राइजिङ इन द प्रोफेसन, whose monitoring your peers are the best group doing that monitoring हुँदाखेरि चाहिँ certain ethical regimes हरुको strict regimes हरु बारे ethical standard requirements हरु बारे चाहिँ हामीले दोहोर्याएर सोच्नु पर्छ है. एउटा प्रश्न मेरो त्यो त्यसरी उत्तर दिए. दोस्रो तपाईले भन्नुभएको प्रश्नको चाहिँ सोशल साइन्स र ह्युम्यानिटिजमा एउटै रिसर्चबाट धेरै आउटपुटहरु निस्किरहेको मैले देखिरहेको छु है. भनेपछि यहाँले दिनुभएको एक्जाम्पल चाहिँ यो स्पेसिफिक कुन केसमा मेडिकल रिसर्च भित्र लागु हुन्छ त्यसको मलाई जानकारी छैन. तर एउटा डिजर्टेसन लेख्दाखेरि 5वटा च्याप्टर हुन्छ र 5वटा च्याप्टर चाहिँ तपाईले किताब पनि बनाउन सक्नुहुन्छ. ती डिजर्टेसनका विभिन्न च्याप्टर्सहरुले विभिन्न आर्टिकल फर्म्सहरुमा रिभाइज भएर प्रकाशित गरिनु पर्छ जस्तो मलाई लाग्छ. र ती आर्टिकल्सहरु प्रकाशित भइसकेपछि ती प्रकाशित भएका आर्टिकल्सहरु पनि फर्दर रिभाइज भएर त्यसका पार्टहरु मात्र युज भएर
किताबको च्याप्टरको रूपमा आउने गरेको हामीले धेरै देखेका छौँ। यसको फाइदा बेफाइदा पक्षहरू होलान्। कुनै कुनै पब्लिसरहरूले चाहिँ तपाईँको डिजिटेसनको 5वटै च्याप्टर 5 ठाउँमा छापिरहेको छ भने तपाईँको किताब म छाप्दिनँ भन्ला, त्यो उसको एज अ पब्लिसर उसको राइटको कुरा पनि हो। बट यु क्यान अलवेज फाइन्ड अ डिफ्रेन्ट पब्लिसर हु इज विलिङ टु डु द्याट। सो त्यो समस्या भएन। मलाई चाहिँ कहाँ लाग्छ भने त्यो रिजिम्स चाहिँ तपाईँले सर्टन रिटर्न रिजिम्स खोज्नु भएको भए भन्दा पनि if you as a researcher you think your output needs to go out to 5 different journals where you say clearly that your output your research ko your output यहाँ छापिसकेको छ, between you as a researcher trying to publish things out and between people who are trying to gatekeep those publications, त्यसको बिचमा नेगोसिएसन गर्ने कुरा होला। इन्टेलेक्चुअल बायोग्राफीमा पर्सनली इन्ट्रेस्ट भएको नाताले यस्तो किसिमको प्रस्तुतिहरू इन्ट्रेस्ट लाग्नु स्वाभाविकै हो मलाई। त्यही भएर अलि जोड दिएर भन्नुपर्दा बोरिङ सधैँ लाग्दैन। मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भने आज लागेन भने होइन, आज लाग्यो भन्नु यो एज अ होल प्रस्तुतिमा कसरी पढ्नुभयो, कहाँ पढ्नुभयो, किन पढ्नुभयो, के को लागि पढ्नुभयो भन्ने कुरा त बुझेँ, तर मैले एक्सपेक्ट गरेको कुरा अर्को थियो जुन मैले पाइनँ। तपाईँको एकाडेमिक राइटिङमा विभिन्न टाइम कोर्समा आएको चेन्जेसहरू, भानुभक्तको आइडेन्टिटी मेकिङमा नेसनलिजमलाई जसरी तपाईँले ग्राउन्ड गर्नुभयो, सेन्टर बनाउनुभयो र त्यसलाई जसरी तपाईँले एक्सप्लोर गर्नुभयो, 90s मा आएको नेसनलिजमलाई हेर्ने पर्सपेक्टिभ सोसल साइन्समा आयो र अथवा 80s पछि नै नेपालमा बढेको र त्यो रूपमा तपाईँको त्यो आलेखलाई हेर्दा, डिजर्टेसनलाई हेर्दा मैले पढेको हुनाले भनौँ न इन्डियन सोसल साइन्टिस्टहरूले जसरी चाहिँ इन्डियामा भएको नेसनलिजमलाई हेर्ने गरिन्थ्यो त्यो रूपमा चाहिँ नेसनलिजमलाई हेरेको पाएँ। तर त्यसपछि जब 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 तपाईँको चेन्ज आउँदै गयो नि एकाडेमिक राइटिङहरू, त्यो कुराहरूमा चाहिँ त्यो आएको चेन्जेसहरू के कुराले के कुराले तपाईँलाई एकदमै इम्पेटस गर्यो, इन्फोर्स गर्यो त्यो लेख्नको लागि, त्यो कालखण्डमा कसरी लेख्नुभयो, किन लेख्नुभयो भन्ने कुराहरू चाहिँ आएन कि जुन चाहिँ मैले सुरुदेखि एक्सपेक्ट गरेर बसिरहेको यति हो। The most important things in those slides was not about what I was doing all those years, but at the end, the collective enterprises in which I somehow got involved, or have continued to be involved. This was not a presentation about मेरो तपाईले जुन अपेक्षा गर्नुभएको talk. It would require a different talk. So what that does not have the intention to actually then talk about this. आज जुन मेरो intention थियो that नेपाली academic life मा collective work को अभाव र फितलो एक्जिस्टेन्सलाई बलियो बनाउन के गर्नु पर्ला भने त्यो त्यतातिर चाहिँ उन्मुख भयो। टाइटलबाट झुकिन भएको भए चाहिँ त्यो मेरो कमजोरी हो। झुकेको होइन। अ म्यान हु वान्टेड टु जसले इकोनोमिक्स पढ्यो मास्टर्स चाहिँ त्यसपछि हिस्ट्रीमा पिएचडी गरे, त्यसपछि गोर्खा रिक्रुटमेन्टलाई प्यान्थियनमा अथवा नेसनलिजमको पर्सपेक्टिभमा कसरी हेर्या भन्ने मान्छे, इन कोर्स अफ टाइम दलितमा जनजाति दल छापामा महिला अथवा महेशचन्द्र रेग्मीको आइडेन्टिटीमा फेरि लेख्ने मान्छे, अथवा भनौँ न अब यसरी चेन्ज हुँदै आयो नि त्यो राइटिङमा आएको चाहिँ नि त्यो तपाईँको त्यो इन्ट्रेस्ट अथवा यसो भनौँ न पर्सनल एज अ रिसर्चर आई थिङ्क द रिसर्चर should have the right to be able to fluctuate his or her interest, होइन। अस्ति शुक्रबार यहाँ एउटा सानो कलेक्टिभको मिटिङ थियो। त्यो मिटिङको नाम चाहिँ टेन्टेटिभली फेमिनिस्ट रिडिङ ग्रुप भन्ने भएको छ। त्यहाँ हामीले गौरा प्रसाईजीको एउटा किताब पढ्यौँ, मेरो जीवनको पाना। त्यहाँ केही त्यो किताब पढ्नेहरूले चाहिँ के टिप्पणी गर्नुभएको थियो भन्दाखेरि सर कन्सिस्टेन्सी भएन भनेर मलाई टिप्पणी गर्न मन लाग्थ्यो। तर मैले हात उठाउँदा ठ्याक्कै गौरा प्रसाईजी आउनुभयो, कोठाबाट छिरेपछि त्यो कुरो टिप्पणी गर्न पाइँदैन। त्यो कन्सिस्टेन्सी जिन्दगीमा खोज्ने चाहिँ काम कसको? आई मिन पिपल सुड हेभ द राइट टु बी इन्कन्सिस्टेन्ट, पिपल सुड हेभ द राइट टु बी टु इन्कन्सिस्टेन्ट कुन सेन्समा भन्दाखेरि तपाईँ एउटा ढर्रामा लेख्नुहुन्थ्यो, त्यही ढर्रामा आज 15 वर्ष अगाडि जस्तै किन लेख्नुहुन्न? आई थिङ्क द्याट क्वेसन इज एब्सोल्युटली बोरिङ। द क्वेसन इज यो राइट टु बी एबल टु हेभ other kinds of intellectual interests that are completely different from what you might have wanted to do 15 years ago, I think should be absolutely integral to you as a researcher, होइन। अब I salute those individuals who 20 वर्ष 25 वर्षसम्म एउटा स्लाइस अफ थिममा काम गरेकै गर्छन्, होइन। क्रिस्टोफर पिनी हिस्ट्री अफ फोटोग्राफी इन्डिया 20 वर्षसम्म त्यही काम गरेको रहेछ। अब उनीहरूको पेसेन्स, उनीहरूको द क्यापासिटी टु डु द्याट वर्क, नमस्कार, होइन। आई गेस बट what I was trying to portray is मैले अहिले केही कन्जम्पसन्सहरूको कुरा गरेँ नि। 2002 मा I made certain decisions. I wouldn't do certain kinds of things anymore because I cannot
फिजिकली त्यसलाई धान्न सकिएन, बी मेन्टली एक्जस्टिङ. सो but the your central question needs a different talk, which is not what I was giving today. So actual version, footnote consistency तर on your standard of writing or level of writing or deafness के हो जाओ, which is diversity होला. Yeah, sorry. As you said, you have right to be diverse. Yeah, sorry. अनि त्यो एकदम त्यो त मैले अहिले पनि अब होइन यो अस्ति नैको पालामा गौरवले त मलाई त्यो पनि भएन भने त्यहाँ हो के भन्नु खोजेको के एउटा मान्छेले बोलेपछि सर्टन क्वालिटीको हुनैपर्छ भन्ने चिठी त हामीले गर्नु पर्ला होइन. त्यो अब ठिक छ, त्यो पब्लिस गर्नुभन्दा अगाडि कति क्वालिटीको केही मेकानिजम्सहरू फलो गर्नु पर्यो, त्यो कन्सिस्टेन्सी हो. तर यहाँले भन्नुभयो ठिक हो, विषयगत नदीमा जुन बग्न पाउनु पर्यो नि त्यो चाहिँ अब योगेशजीलाई 2005 मा तैँले चाहिँ भक्तपुरमा एउटा ठुलै किसान नेताको इन्टरभ्यू ल्याएको थिएस्, 2015 मा पनि अर्को इन्टरभ्यू लियो भने जित्ती गर्न त मिलेन नि होइन. उहाँको अहिले इन्ट्रेस्ट काठमा छ अरे, लौ जा छ नि त, काठमा छ अहिले उहाँको इन्ट्रेस्ट. काठबाट के बन्छ किन बन्छ त्यो होइन, हुनु पऱ्यो क्या. त्यो किसिमको डाइभर्सिटी हाम्रो एकाडेमिक लाइफमा चाहिँ अत्यन्त आवश्यक छ. विथ ड्यु रेस्पेक्ट हजुरले मेरो प्रश्नलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ गरिदिनु भयो जस्तो लाग्यो. मैले भन्न खोजेको कुरा के मात्रै हो भने यो राइटिङमा आएको चेन्जेसहरू चाहिए एकाडेमिक अब भन्नु न तपाईँले एकाडेमिकली आफ्नो राइटिङहरूलाई विभिन्न टाइम फ्रेममा देखाउनु भएको हुनाले कतिपय कुरा विकासले पनि त्यसलाई इम्पेटस गर्यो कि अथवा कतिपय चाहिने अब विभिन्न कुराहरूले भन्नु न अब गौरव म रोक्छु अहिले ल होइन त्यो प्रश्न अर्को अलिकति स्लाइटली अर्कै ओकेजनमा डिस्कस गर्नुपर्ने भयो, नत्र प्राइभेटली पनि छलफल गर्न सकिन्छ. तर पार्टली सरी एउटा कुरा चाहिँ मैले भन्नु पर्ला, गौरवले अलिकति सङ्केत गर्न खोजेको जिद्दी चाहिँ के पनि होला भने यो पर्सनल राइटिङ्स र कलेक्टिभ एन्टरप्राइजेसहरूको बिचमा ट्रेड अफबाट के भयो भन्दाखेरि ट्रेड अफबाट मलाई केही घाटाहरू भएर धेरै फाइदा भयो. म नाम भन्दिनँ, तर मैले धेरै वर्ष सँगै नजिकबाट काम गरेको साथीले मलाई अर्को साथी मार्फत दिएको डायलग सुन्नुहुन्छ भने तपाईँहरू मूर्छा पर्नुहुन्छ. भनौँ त्यो प्रत्युष मोराले पिएचडी गरेर 99 सम्म जे काम गर्थ्यो त्यो तत्कालीन अवस्थामा चमक पाइरहेका सबाल्टर्न स्टडिज हिस्टोरियन्सहरूले गर्ने खालकै काम गरिरहेको थिए. तर त्यो 98 पछि त्यही केही काम नलाग्ने बच्चा साथीहरूसँग बसेर काम गरेर सब बिग्रियो भनेर चाहिँ यो म कबाट सुने पनि भन्दिनँ, कसले भनेको पनि यो भन्दिनँ. ट्रेड अफ इज द्याट होइन, सर्टन ट्रेड अफ छ होइन. तर मैले भने नि दिज आर ट्रेड अफ द्याट आई हेभ विलिङली मेड. आई हेभ एब्सोल्युटली नो रिग्रेट्स. सरी एउटा कुरा, अनि यो ट्रेड अफको साइड स्टोरी चाहिँ के छ भन्दाखेरि चाहिँ most of the collective ventures that I have been involved in, except for SINAS, तिनीहरूको आउटपुट has always been in Nepali. Most of it, 90% होइन. अब मिडियामा गरेको कामको 90% नेपालीमा छ. अनि नेपालमा 30 वर्ष 40 वर्ष काम गरेको हाम्रो विदेशी मित्रहरू पनि नेपालीमा निकालिएको भनिएका एकाडेमिक कामहरू अथवा साँच्चीकै हामीले दाबी गरेका एकाडेमिक कामहरू पढ्दैनन् र सधैँ उनीहरू साइडमा सोधिरहन्छन् कि होइन वाट हेभ यु बिन अप टु भनेर पनि सोधिरहन्छन्. अब त्यस्तो प्रश्नहरूको राम्रो जवाफ दिन पनि सकिन्न, आवश्यक पनि छैन. सरी है, थ्याङ्क यू. तर तपाईँहरूले जुन एउटा चाहिँ नवीन कार्यको सुरुवात गर्नुभयो, यसले एउटा काम गरिराखेको छ अहिले एकाडेमिक क्षेत्रमा, नेपालको एकाडेमिक क्षेत्रमा हाम्रा युनिभर्सिटिजहरू र हामी इन्ट्रेस्टेड रिसर्चर्सहरूको बिचमा अलिकति ठुलो ग्याप छ. युनिभर्सिटिजहरूले किन गर्न सकिराखेको छैन, त्यहाँ पनि स्रोत साधनको कमी होला अथवा के होला, अपडेट आफ्नो मटेरियल्सहरूलाई अपडेट गर्न सकिराखेको अवस्था छैन युनिभर्सिटी आफ्नो ढङ्गले लाग्दै पनि. र यहाँ आएर रिसर्चमा इन्भल्भ हुने, त्यसपछि विद्यार्थीहरूले अलिकति नवीनतम खुराकहरू नपाइराखेको अवस्थामा मार्टिन चौतारीले कम्तीमा एउटा कार्यको सुरुवात गरेको छ र यो प्रशंसनीय छ. यो तेरो एनजिओ हो भनिन्छ, यो त्यस्तो मलाई जिस्काउने साथीहरू यही सङ्घमा मैले उपस्थित हुनुहुन्छ है. अगेन त्यो म नाम भन्दिनँ. वी हेभ टु बी एब्सोल्युटली क्लियर. आई मिन
यो कलेक्टिभ एन्टरप्राइज हो। विभिन्न चरणमा विकास पाण्डेजीले 91 मा यो गफ गर्ने प्रक्रिया सुरु नगरेको भए र 94 सम्म त्यसलाई नधान दिएको भए मार्टिन जोर्नी चौतारी भन्ने संस्था मोस्ट लाइकली हुन्थेन। मैले केही वर्ष यसको काँध बोकेँ होला, तर यो कोठामा उपस्थित थुप्रै व्यक्तिहरूले र कोही अहिले काठमाडौँमा बस्नुहुन्न साथीहरू जस्तो अब भास्कर गौतम, शेखर पराजुली, कृष्णजी यहाँ अहिलेसम्म हुनुहुन्थ्यो वा हुनुहुन्छ कि हुनुहुन्न, थुप्रै साथीहरूले विभिन्न काम गर्ने जुन जिम्मेवारीहरू खतरा जिम्मेवारीहरू जुन बोक्नु भएको छ, जसको कामको डिटेल्सहरूपट्टिको ध्यान जुन दिन आवश्यक छ बारे त्यो बाहिरको संसारले कहिले पनि देख्दैन। मैले भने नि, अहिले मैले एउटा उदाहरण दिएँ नि, एउटै व्यक्तिको बिब्लियोग्राफीमा 3टा नाम सरल आउँदाखेरि 3टा स्पेलिङबाट त्यही व्यक्तिको नाम चिप्लो एउटै स्पेलिङ भएर जुन आउँछ त्यो बाहिर संसारले त्यो कहिले पनि देख्दैन। र त्यस्तो काममा चाहिँ धेरै समय बिताउने साथीहरू यो कोठामा उपस्थित छन्। हाम्रो लाइब्रेरी त्यसै बन्या होइन, रमेश राईजी थुप्रै अरू व्यक्तिहरू कृष्ण लगायतहरूले चाहिँ धेरै अरू काम छोडेर सामान खोज्ने काम एकदम फोकस हिसाबले एउटा आइटम त्रिभुवन युनिभर्सिटीका धेरै धुलोले भरिएका भण्डारहरूमा गएर एउटा किताब खोजेर नल्याएको भए एउटा हुँदैन। अथवा लास्ट विक मात्र योगेशजी र रमेशजीले गएर हाम्रो पुरातत्व विभागको पदाधिकारीहरूले खोल्न नरुचाएको र जबरजस्ती खोल्न लगाएको भण्डारबाट 5-6वटा किताब उहाँहरूले बटुलेर नराखेको भए लाइब्रेरी बन्दैन थियो। I mean, it's a collective enterprise. I have never said anything else. डाइरेक्टर सर यही हुनुहुन्छ। एउटा के छ भने धेरैजनाले रिसर्चहरू गरिसक्नु भएको छ, पिएचडी रिसर्चहरू वास्तवमा चर्चित रिसर्चहरू छ, तर ती रिसर्चेजहरू केही रिसर्चेजहरू सेन्ट्रल लाइब्रेरीमा छ, अन्यथा ती रिसर्चेजहरू ती रिसर्च रिपोर्टहरू कसको कहाँ के छ त्यो अहिलेसम्म चाहिँ नै छैन। अहिले म एउटा पिएचडी विद्यार्थीको रूपमा आफू पढिराखेको छु। मैले फेस गर्नु परेको कुरा के छ भने सेन्ट्रल लाइब्रेरीमा रिसर्च होला भने छैन, अनि त्यसपछि अर्को ठाउँ गयो छैन, व्यक्तिलाई फोन गर्यो व्यक्ति कहिले इन्डिया छ कहिले कहाँ छ। त्यसले गर्दाखेरिमा 1-2-4 दिनमा रिभ्यू गर्न सक्ने रिसर्च रिपोर्ट्सहरू चाहिँ नि महिनौँ लाएर रिभ्यू गर्न परिराखेको बाध्यता छ। के मार्टिन चौतारीले त्यसलाई चाहिँ नि यहाँ जुन चर्चित रिसर्चर्सहरूको रिसर्च रिपोर्ट्सहरूलाई कलेक्ट गरेर एउटा सङ्ग्रह गर्न सक्छ, जसले गर्दाखेरिमा म जस्ता रिसर्चर्सहरू चाहिँ बेनिफिट हुन सक्छन्। के छ भन्दाखेरि अब त्यसको चाहिँ अगेन त्यसको त्यो कुन विषयहरूमा भन्दाखेरि जुन विषयहरूमा हाम्रो इन्स्टिट्युसनल रिसर्च गर्ने कमिटमेन्टहरू पहिला थियो अथवा अहिले छ तीमा भइरहेछ। जस्तो पहिला हाम्रो र अहिले पनि कन्टिन्युइङ एउटा कमिटमेन्ट त हाम्रो नेपाली मिडियाबारे रिसर्च गर्ने भनेपछि हामीले नेपाली मिडियाको जे भेटाए पनि ल्याएर राख्यौँ होइन, जे भेटाए पनि अब रिपोर्ट बाई रिपोर्ट, थिसिस बाई थिसिस, मास्टर्स पिएचडी जे पनि। अब हायर एजुकेसनमा त्यही गर्न खोज्दैछौँ अहिले होइन। अहिले हाम्रो त्यतातिरको ध्यान नभएको अरू विषयहरूमा त्यो सम्भव छ, सबै विषयमा सम्भव छैन किनकि हाम्रो पैसा छैन कि होइन। सबै विषयमा कुनै पनि लाइब्रेरीको सम्भव हुँदैन। ठिकै छ तपाईँको अनि म जति पनि काम तपाईँले गर्नुभयो, तपाईँले आफूलाई एकदम भित्रैदेखि इन्ट्रेस्ट लाएर स्पोन्टेनियसली रिसर्चहरू गर्नुभयो होइन। अब मैले यसमा जोड्न खोजेको अलिकति के हो भन्दाखेरि तपाईँले त्यस्तो किसिमको रिसर्च पनि गरेको अनुभव छ जुन चाहिँ तपाईँलाई गर्न मन लागेको थिएन होइन, अथवा तपाईँलाई कसैबाट चाहिँ स्पोन्सरबाट होस् अथवा चाहिँ सोसल रेस्पोन्सिबिलिटीको हिसाबले होस्, त्यसरी आफूलाई गर्न मन नलागे गरेको त्यस्तो एक्सपिरियन्स छ भन्ने त्यसको नाममा हामीले 2-3टा कुराहरू एकदम स्पष्ट छुटाउनुपर्छ होइन। नेपालमा हामीले कन्सल्टेन्सी राकेटमा जे भन्छ त्यहाँ सबैलाई रिसर्च भन्ने गरेको छु। कन्सल्टेन्सीलाई कन्सल्टेन्सी नै भन्नुपर्छ होइन। कन्सल्टेन्सी छुटाउने तरिका चाहिँ के भन्दाखेरि रिसर्चको प्यारामिटर्सहरू समबडी एल्स हेज पुट इट टुगेदर एन्ड यु आर जस्ट द एक्जिक्युसन। ओके, त्यो कन्सल्टेन्सी हो भनेपछि 89 पछि आफैले गर्न खोजेको रिसर्चहरू बरु ढिलो भएका छन्, ती बरु मनमै गुम्सिएर बसेका छन्, अथवा नयाँ साथीहरू भेट्दाखेरि अब गर्ने मौकाहरू मिल्न लागेका छन् बिकज दे अल्सो इन्ट्रेस्टेड इन द्याट सब्जेक्ट, त्यस्ता भएका छन्। मैले कन्सल्टेन्सी राकेटमा धेरै काम गरेको छैन, तर 1-2वटा काम मैले गर्न नमनलाई पनि गरेको छु होइन। त्यो चाहिँ किन गरेको छु भन्दाखेरि त्यो निश्चित चरणहरूमा मलाई पैसा चाहिएको थियो। देयर इज एब्सोल्युटली नथिङ, देयर इज नथिङ डिनाइङ अबाउट इट होइन। 2005 मा मलाई पैसा चाहिएको थियो किनभने 2006 मा मलाई 1 वर्ष गएर बेलायतमा बस्नु थियो एज अ हाउस हस्बेन्ड, एन्ड द salary and the scholarship that was provided to my wife couldn't have paid for me or for our kid. त्यसकारण मैले 2005 मा 2टा कन्सल्टेन्सी काम गरेँ। If you would ask me, would you do that today? I would have said no. तर त्यो 2टा काम गर्दाखेरि एउटा कामको उपज चाहिँ एकदम राम्रो भयो किनभने मेरो मन पनि त्यतिर थियो।
एउटाको कामको उपज तपाईँले देख्नै भएको छैन। एकाडेमिसियनहरू चाहिँ पब्लिक टेम्पटेसनबाट अलिक जोगिनुपर्छ भन्ने सङ्केत गर्नुभएको थियो एउटा, र अर्को चाहिँ अलिक अघि गौरवजीले पनि सोध्नुभएको थियो, तर अलिक मलाई चाहिँ दाइले हिस्ट्रीमा त्यत्रो काम गर्नुभयो, अलिक पछाडि चाहिँ पब्लिकेसनहरूतिर हेऱ्यो भने मिडियातिर अलिक धेरै पब्लिकेसनहरू आइरहेछ, अनि त्यो चाहिँ के केही छ कि त्यस्तो केही कुरा जसले भाइ जसले यो प्रश्न नआइदिया भए त मलाई एउटा कुरा एक्सप्लेन गर्नै पाइँदैन भन्ने लाग्छ। अब तपाईँलाई अलिकति डाइलग दिएको नमान ठान्नु होला। केही वर्ष मैले मूल्याङ्कन भन्ने पत्रिकामा छोटो छोटो जिस्काउने आर्टिकल पनि देखेँ। अब मूल्याङ्कन त खतरा वामपन्थीहरूले निकाल्ने जर्नल हो नि नेपालमा, अहिले बन्द भयो होइन, म्यागजिन हो। अनि त्यहाँ बेला बेलामा श्याम श्रेष्ठ तथा राजेन्द्र महाराजले मलाई सायद त्यो अरू सामग्रीले पेज भर्न नपुग्दाखेरि फोन गर्नुहुन्थ्यो, अनि एक पेज तेरो लेख निकाल्न भन्नुहुन्थ्यो, अनि म चाहिँ त्यहाँ जिस्काउने गर्थेँ। अनि प्रगतिशील मिडिया भनेको खोइ यस्तै भन्ने खालको आर्टिकलहरू लेखेर जिस्काउने गर्थेँ। त्यो त्यस्तो आर्टिकलहरू 10-12 छापिएको छ मूल्याङ्कनमा। अनि सधैँ उहाँहरूले प्रदेश सञ्चालक इतिहासमा विद्यावादी गरेका छन्, तर आजकल चाहिँ उनी मिडियामा प्रायः अनुसन्धान गर्छन् भनेर छुस्स लेखिदिन्थ्यो कि। अनि मेरो निष्कर्ष धेरै वर्षपछि के निस्क्यो भने जसले त्यस्तो खालको मलाई मेरो बारेमा ब्लर्ब लेख्छन् नि, तिनीहरूले खास मैले मिडियामा गरेको काम पढेकै रहेनछ भन्ने कुरा मलाई एकदम ठेगान लाग्यो कि। कसरी तपाईँ नै सम्झाउनु न, 2004-05मा हामीले के काम गऱ्यौँ? रेडियो सम्बन्धी काम गऱ्यौँ, रेडियो नेपालको सामाजिक इतिहास भन्यौँ, शीर्षकमै इतिहास छ। भलै त्रिरत्न मानन्दले त्यो किताबलाई सोसियोलोजी भनिदिनु भयो, त्यो त उहाँलाई भन्ने छुट भयो। हामीले त इतिहासै लाग्यो र हामीले शीर्षकमै इतिहास भनेर राख्यौँ। 2005मा हामीले अर्को किताब निकाल्यौँ, रेडियोसँग हुर्काउँदा 3 पुस्ते नेपालीको रेडियो अनुभव। यही कोठामा उपस्थित कति व्यक्तिहरूको बेजोड त्यसमा एसे छ। भलै नेपाली साहित्यकारहरूले त्यसलाई एसे ठानुन् नठानुन्, हामीलाई के मतलब। त्यो ट्रान्ज्याक्सन हामीले गरेको होइन, त्यो पनि इतिहासकै काम भयो। खोज्दै पस्दाखेरि त अहिले म्यागजिनको काम गऱ्यो, त्यो पनि इतिहासकै काम भयो। भलै त्यो कन्टेम्पोरेरी हिस्ट्री हो होइन, अस्ति प्रशान्त झाको किताब विमोचन हुँदाखेरि कन्टेम्पोरेरी हिस्ट्री पनि हुन्छ भन्ने पनि कुरा निस्क्यो, दुईवटा एकै ठाउँ जक्सापोज भन्न खोजेको हो। अब रेडियोमा किन इन्ट्रेस्ट भयो? 1997मा रेडियो सगरमाथा खोल्ने उपक्रमहरूमा आफू साइडमा बसेर हेरियो, त्यसमा इन्ट्रेस्ट भयो। तर त्यो इन्ट्रेस्टलाई पर्स्यु गर्दै इतिहासकै काम गरियो कि। भले नेपाली इतिहासकारहरूले त्यसलाई इतिहास भनौँ कि नभन्, त्यो मेरो समस्या होइन। हामीले भर्खरै निकालेको किताबमा पनि छुस्छ, र त्यो प्याराग्राफ मैले लेखाएँ होइन, उहाँले लेखायो। त्यो प्याराग्राफमा चाहिँ उहाँले के भन्नु छ भने, certain historians situated outside of the university are trying some experiments in new kinds of cultural history. This is his line, okay, including on radio. अब अलिक पढ्नु पऱ्यो क्या। त्यहाँदेखि त्यो मैले चाहिँ आफै त्यसरी छुट्याएको छैन। भलै अब ठिक छ, हामीले 2005मै निकालेको अर्को किताब चाहिँ एफएम रेडियोमा अब समाचार र कन्टेम्पोरेरी अफेयर्सबारे थियो। त्यसलाई चाहिँ अब कन्टेम्पोरेरी पिरियडमै निकालेको हुनाले चाहिँ, तर अब अल गुड कन्टेम्पोरेरी राइटिङ्स अर अल गुड कन्टेम्पोरेरी एन्थ्रोपोलोजी बिकम्स हिस्ट्री। मार्क लेक्टीले मलाई भन्ने गर्थ्यो, बुझिस् मेरो त्यो सुटेबली मोडर्न टप इज नाउ हिस्ट्री बिकज आई डिड द्याट वर्क इन 91. द्याट काठमाडौँ इज भ्यानिस्ड एन्ड इज राइट, द्याट काठमाडौँ डजन्ट एक्जिस्ट एनिमोर, राइट? सो सुटेबली मोडर्न इज हिस्ट्री नाउ, होइन? भनेपछि त्यो सेन्समा जुन एफएमको क्रियाकलापहरू हामी स्थानीय रेडियो भन्ने 2002मा निस्केको किताब, अथवा देवराज हामीहरूले धेरै वर्ष काम गरेर निकालेको अरू किताबहरू छन्, अथवा हाम्रो साथीहरू म संलग्न नभइकन म चाहिँ साइडलाइनमा एउटा पण्डित मात्र बनेर उहाँहरूले धेरै मेहनत गरेर निकालेको नेटवर्क सम्बन्धी, रेडियो नेटवर्क सम्बन्धी किताब, दिज आर अल नाउ हिस्ट्री। किनभने बाई द टाइम दिज बुक्स आर मेबी रेफर्ड टु एन्ड रेड इभन मोर सिरियसली, द्याट नेटवर्कको ल्यान्डस्केप हेज चेन्ज। विनोदजीको किताब हामीले प्रकाशित गरेको पहिलो प्रश्नको त्यो 2006को जनआन्दोलनमा चाहिँ भनेको ज्ञानेन्द्र बौलाउँदाखेरि रेडियोले गरेको प्रतिरोधको जुन इतिहासबारे लेख्नु भएको छ। अब एकदम राम्रो छ नि। भलै त्यो किताब निकाल्न हामीले जसरी निकाल्न लगायौँ उहाँलाई अलिकति घाटा भयो कि। पैसा नभए पनि गर्न सकिन्छ, घाटा भयो भने त्यो भन्न खोजेको। उहाँलाई अलिकति घाटा भयो किनभने हामीले चाहिँ सर्टन किसिमको केही एज अ पब्लिसर केही कुरामा जिद्दी गऱ्यौँ, जसले गर्दा उहाँलाई घाटा चाहिँ भयो। भलै फेरि त्यो किताबको जसको बारेमा लेखिएको छ त्यो हस्तीहरूले उहाँलाई फेरि हामी आन्दोलन गरेँ फलानाले किताब लेख्ने भन्ने पनि डायलग दियो क्यारे अप्रत्यक्ष रूपमा। तर त्यस्तो डायलग चाहिँ अब पब्लिकमा किताब निकालिसकेपछि अथवा पब्लिकमा बोल्न लागेपछि
सुन्न र जवाफ दिन तयार हुनुपर्छ। सरी, तपाईँको पहिलो प्रश्न भनेको थियो एकाडेमिक टेम्पटेसनबाट अलि एकाडेमिसियनहरू के भन्नु पब्लिक अब मैले थाहा छैन त्यसको होइन। अब उदाहरण दिउँ फेरि साथीहरू रिसाउलान् भन्ने डर। अब तपाईँ आर्किटेक्टको प्रोफेसर हो भने कृष्ण मन्दिरबारे आर्किटेक्चरको बारे अब कविता लेख्ने कि नलेख्ने कि भन्ने कुरा मेरो प्रश्न कि अब यसमा पनि धेरै मत भिन्नहरू हुन्छ। अब म चाहिँ नलेख्ने भन्ने पक्षमा पुगेको छु। तर फेरि अब मैले सँगै काम गर्ने साथीहरू पनि फेरि नोभेल लेख्नपट्टि लागेका छन्, कोही कोही हिस्टोरियनहरू। अब यतातिर हेरौँ कि नगर। अब त्यस कारण अब भोलि उहाँको योगेश राज आज नोभेलिस्ट भनेर निक्ल्यो भने अब यहाँ किताबको फेरि हामी विमोचन यहीँ गर्नु पर्ला है। होइन भन्नु खोजे आइएम ओपन टु मेनी डिफ्रेन्ट पोसिबिलिटिज। तर मैले अहिले हिन्ट गर्न खोजेको विषय चाहिँ के भन्दाखेरि एज अ पब्लिक इन्टेलेक्चुअल यु वान्ट टु हेभ मल्टिपल लाइफ करियर्स, त्यसमा मलाई केही भन्नु छैन, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो। तर एज एन एकाडेमिक इफ यु अलवेज इन द मार्केट चाहिँ यो मैले एकाडेमीमा कमाएको क्यापिटल चाहिँ अरू कहाँ क्षेत्र चाहिँ मा ट्रान्ज्याक्ट गर्ने होइन। अब म शेरबहादुरलाई अब अहिले शेरबहादुर चुप लाग्यो, मलाई एउटा ठुलो एडिटरले भनेको अहिले शेरबहादुर चुप लगाएर बसेको छ, द्याट मिन्स हि विल बी द नेक्स्ट प्राइम मिनिस्टर। ओके, अनि एज एन एकाडेमिक इफ युर ध्यान अहिले शेरबहादुर चुप लगाएर बसेको छ, नेपाली काङ्ग्रेसको कोठामा पर्ने एम्बेसडरहरूको अब शेरबहादुरले नियुक्ति गर्नेमा मैले मेरो एकाडेमिक क्यापिटल भजाउनु पर्यो भने तपाईँको धुन के हो भने चाहिँ अब त्यो चाहिँ धुन भएन भन्नुपर्ने लाग्यो कि हामीले पब्लिकली भन्नु पर्यो हामीले होइन। बट एज एन एकाडेमिक यु सुड हेभ द फ्रिडम टु से तपाईँलाई कृष्ण मन्दिरबारे कविता लेख्नुहोस्, तपाईँ कृष्ण मन्दिरबारे नोभल लेख्नुहोस्। तर मेरो जिद्दी चाहिँ के, तर तपाईँ एज अ आर्किटेक्चर हिस्टोरियन हो भने कृष्ण मन्दिरबारे कवितामा पनि आर्किटेक्चर हिस्टोरियन पनि लेख्नुहोस्। तर अरूहरूले कविता नबुझ्नेहरूले बुझ्ने खालको आर्किटेक्चर हिस्ट्री पनि लेख्न चाहिँ आवश्यक होला। कसो यता अलि मैले राखेको केही कुराहरू चाहिँ अब त्यसमा केही गरुङ्गोपन केही थियो भने यसको बारेमा थप छलफलहरू हामीले गरिरहनुपर्छ जस्तो लाग्छ।